सिक्यौँ, कम्प्युटरमा फाइल फोल्डर कसरी म्यानेज गर्ने भन्ने सिक्यौँ, र एउटा लामो कोर्स, सबैभन्दा लामो कोर्स हाम्रो माइक्रोसफ्ट वर्डको थियो। हामी जुन पेसामा छौँ अथवा जुन काममा छौँ, हामी त्यसका लागि सबैभन्दा बढी उपयोगी भइरहने मध्येको एउटा एमएस वर्ड थियो। त्यसैले हामीले जति सक्दो लामो समय लगाएर शून्यमा रहनुभएका सरलाई पनि अघि बढाउने उद्देश्यका साथ सिकी अघि बढेका हौँ। त्यही भएर हामीले निकै ठुलो समय यसमा लियौँ। हामीलाई केमा खुसी लाग्दैछ भने सुरु सुरुका दुई चारवटा दिनहरूमा हामीलाई सर मैले त केही नै बुझिनँ, के हो कसो भनिरहँदा हामीले पनि अब के भनेर बुझाउने, यो भन्दा नै बुझ्नु न, त्यो भन्दा नै बुझ्नु न भने जस्तो अवस्था आएको थियो। उहाँहरू अहिले सँगसँगै सिकिराख्नु भएको छ। त्यो देख्दा चाहिँ हाम्रो उद्देश्य पक्कै पनि पुरा भयो भन्ने लाग्छ, यो सम्झिँदा खुसी पनि लाग्छ। आज हाम्रो हिजोको कार्यक्रमदेखि हामीले माइक्रोसफ्ट वर्ड सक्यौँ। हाम्रो तालिमको एउटा ढाँचा अनुसार प्रमाणीकरणका लागि केही कार्यक्रमहरू पुरा गर्नुपर्ने हाम्रो ढाँचा छ। दुई तिनवटा परियोजनाहरू छन्, ती परियोजनाहरू सहभागी सरमेमहरूले पुरा गरेर हामीलाई इमेल मार्फत उपलब्ध गराइदिनुहुन्छ। हामी त्यसको अवलोकन गर्छौँ र मूल्याङ्कन गर्छौँ। पछिका कार्यक्रमहरूमा परियोजनाको प्रस्तुतिकरण र प्रत्यक्ष भेटघाट र सिकेका कुराहरूको सेयरिङ त हुने नै छ, त्यो पनि कार्यक्रम छ। भोलिदेखि हाम्रो अत्यन्तै रोचक प्रोग्राम सुरु हुँदैछ। मलाई चाहिँ त्यस्तो लाग्थ्यो म आफू सिकिरहँदाखेरि, किनकि हामी एमएस पावर पोइन्ट भोलिदेखि हामीले सिक्ने योजना बनाएका छौँ। हाम्रो सिलेबस अनुसार अलिकति मोबाइल एपबाट कसरी सहजीकरण गर्ने भन्ने कुरा हामीले 2 दिन राखेका छौँ। ठ्याक्कै सहजकर्ता सरसँग हामीले कन्ट्याक्ट गर्दा उहाँको अलिकति व्यस्तताको कारणले समय हाम्रो अलिकति अघि पछि पार्नुपर्ने भएको कारणले त्यसपछिको कार्यक्रम एमएस पावर पोइन्ट हामीले भोलिदेखि सुरु गर्नुपर्नेछ। भोलि नै हामी सहजकर्ता को आउनुहुनेछ भन्ने कुरो हामी भोलि नै उद्घोष गर्नेछौँ। यति मात्र हो, भोलिदेखि हामी एमएस पावर पोइन्ट सुरु गर्नेछौँ। त्यसमा हामीले टाइप गर्न, लेख्न, रङ भर्न, डिजाइन गर्न सिकिसक्यौँ। अति डिजाइन गरेका अक्षरहरूलाई, टाइप गरेका अक्षरहरूलाई, चित्रहरूलाई, अडियो भिडियोहरूलाई एक खालको सिधै भन्दा चलचित्रमा जस्तै गरी कुदाउन नचाउन सिक्नेछौँ। त्यो निकै रमाइलो हुनेछ हाम्रो लागि। आज हामीले आजको 23 औँ दिनको कार्यक्रममा श्री पङ्खवती आधारभूत विद्यालयका श्री दिल कुमारी राईज्यूलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। म्याम, कार्यक्रममा यहाँलाई स्वागत छ। दिल कुमारी राई म्याम, हजुर सर, नमस्कार। कार्यक्रममा स्वागत छ। कार्यक्रमको औपचारिक सुरुवातकै क्रममा यहाँबाट कार्यक्रमको आवश्यकता, यस आइसिटी कार्यक्रमको आवश्यकता, प्रभावकारिता र आफ्नो विद्यालयमा भएको सूचना प्रविधिको अवस्था, यी दुईटा पक्षका बारेमा विचार व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर सर, धन्यवाद। सम्पूर्ण आजको यस कार्यक्रममा सबै सरमेमहरूलाई नमस्कार। म दिल कुमारी राई, श्री पङ्खवती आधारभूत विद्यालय बराचिपाई कटहरी। आज साथै विशेष गरेर अब हामीलाई यस 60 दिने महत्त्वपूर्ण कम्प्युटर तालिममा उपलब्ध गराउनुहुने शिक्षा युवा तथा खेलकुद शाखा कार्यालय चक्रवर्तीलाई विशेष गरी धन्यवाद। साथै हामीलाई एकदमै सरल सहज तरिकामा तालिम दिनु लसिन सर अनि खुसी सर, साथै लाले सरलाई धन्यवाद। अब विशेष भन्नुपर्दा त हाम्रो विद्यालयमा त नृत्य खासै छैन, पनि छैन छैन अब एकदमै गाह्रो छ। त्यसैले अब हामीहरू अब यहाँ दिएको कार्यक्रम यो महत्त्वपूर्ण तालिममा चाहिँ हामी म चाहिँ सिक्ने कोसिस गर्दैछु सर। अनि त्यसपछि अब आजको युगमा आएर अब एकदमै कम्प्युटर चाहिँ आवश्यकता भएकोले, अब जान्नुपर्ने भएकोले, हामीलाई सानो सानो काम गर्दा पनि कम्प्युटर चाहिने भएकोले अब अहिले हामीलाई यो शिक्षा शाखाले निशुल्क रूपमा 60 दिने महत्त्वपूर्ण कम्प्युटर तालिम दिनुभएको छ। यसमा चाहिँ अब हामीलाई यस्तो मौका दिनुहुने अब दिनुभएको छ। यसमा चाहिँ हामीले धेरै सानो सानो कुराहरूदेखि लिएर ठुलो ठुलो कुराहरू सिक्न सक्छौँ। सबै सरमेमहरूले यो तालिमलाई, यो महत्त्वपूर्ण कम्प्युटर तालिमलाई चाहिँ नछुटेकन लिनुहुन अनुरोध गर्दछु। अनि सर धन्यवाद, यति नै होला जानेकै। धन्यवाद म्याम। म्यामको पनि एउटा राम्रो पक्ष, आफूसँग ल्यापटप छैन, तैपनि मोबाइलकै भरमा पनि म्यामले नछोडिकन अघि बढिरहनु भएको छ। केही नहुनु भन्दा केही केही सिकिन्छ, त्यो पनि एउटा राम्रो पक्ष हो।
हवस् धन्यवाद म्याम, हजुर म्याम कार्यक्रममा जोडिरहनु हजुर होला। म्याम सर, केही हुन्छ समयपछि म्यामलाई कार्यक्रमका सुझावहरू प्रस्तुत गर्न हामी पुनः अनुरोध गर्नेछौँ। हवस्, आजको हुन्छ सर, कार्यक्रम लाई थप अघि बढाउन सहजकर्ता शिक्षक श्री तुलसी श्रेष्ठ सरलाई अनुरोध गर्दछु। सर सबै सर म्याडमहरूलाई नमस्कार, र आजको प्रमुख अतिथि म्यामलाई पनि नमस्कार। आज अब हाम्रो विषयहरू छलफलको विषय नभए पनि हामीले आज एउटा प्रोजेक्ट वर्क तपाईँहरूलाई हस्तान्तरण गर्दैछौँ। यो प्रोजेक्ट वर्कलाई चाहिँ सल्भ गर्नुभएर फेरि हामीलाई पुनः हस्तान्तरण गर्नुहुनेछ भन्ने अपेक्षाको साथ मैले यो प्रोजेक्ट वर्क हजुरहरू समक्ष राख्दैछु। सबै शिक्षकज्यूहरू सर म्याडमहरूलाई नमस्कार, र आज हामी एमएस वर्डको हिजोबाट सकेर आज एमएस वर्डको प्रोजेक्ट वर्क अर्थात् 23 औँ दिनमा छौँ। यसमा म पहिला सर म्यामहरूलाई प्रोजेक्ट वर्कमा रहेका कार्यहरू के छन्, के गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रोजेक्ट वर्क तर वर्कहरू छन्, ती वर्कमा फोल्डरको नाममा तपाईँको आफ्नो रोल नम्बर राखी फोल्डर बनाउनुहोस्। र यो फोल्डर बनाउँदा तपाईँले डेस्कटपमा नबनाउनु होला, तपाईँले भित्र डिई ड्राइभहरूमा राख्नु होला। किन त्यसो गर्ने त भन्दाखेरि हामीले डेस्कटपमा राख्दा कहिलेकाहीँ मिस्टेकले डिलिट हुनसक्छ होइन, अथवा कम्प्युटर बिग्रिँदा त्यससँगै लस भएर जान्छ। यो हामीलाई पछि 60 दिनसम्म चाहिने हुन्छ, त्यसैले भित्री भागमा चाहिँ अथवा डिई ड्राइभमा राखिदिनु होला। र तल सोधिए अनुसारको फाइल निर्माण गरी यही फोल्डरमा राख्नुहोस् भनेको छु। अब तल सोधिएका प्रश्नहरू चाहिँ कस्ता छन् त हेरौँ। तपाईँले अध्यापन गराउने विषयको प्रश्नको नमुना बनाउनुहोस्। अब कुन विषय पर्छ, नेपाली इङ्ग्लिस म्याथ कुन पर्छ, त्यो अनुसार बनाउनुहोस्। युनिकोडको प्रयोग गरी प्रधानाध्यापकलाई विदाको निवेदन लेख्नुहोस्, यो दोस्रो प्रश्न भयो। तेस्रोमा तपाईँको विद्यालयको बिल बनाउनुहोस्, हामीले बिल बनाउन सिकेका थियौँ, कस्तो बिल बना हामीलाई चाहिन्छ त्यो बनाउनुहोस्। चौथोमा तपाईँको विद्यालयको लेटर प्याड बनाउनुहोस्। र पाँचौँमा तपाईँको विद्यालयले तयार गरेको प्रतिवेदनको कभर पेज बनाउनुहोस्। त्यसै गरेर छैटौँमा छ, विद्यालयले दिने एसईको प्रमाण पत्र तयार गर्नुहोस्, अथवा तपाईँहरूको विद्यालय एसईसम्म छैन, कुनै क्लास 5 सम्म हुनुहुन्छ, कुनै 8 सम्म हुनुहुन्छ, त्यही आधारको बनाउनु होला है। मैले यहाँ एसई लेखे पनि तपाईँहरूको विद्यालय चाहिँ अब आधारभूत तहसम्म मात्रै छ भने त्यही आधारभूत तहमा प्रयोग हुने प्रमाण पत्र बनाउनुहोस्। र मेल मर्जको प्रयोग गरी एउटा पेजमा दुईजना अभिभावकलाई पठाउने पत्र बनाउनुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँले तपाईँको नामको फाइल बनाउनुहोस्, जसमा माथिका सबै फाइललाई लिङ्क अथवा हाइपरलिङ्कको माध्यमबाट खुल्ने बनाउनुहोस्। यति तपाईँहरूको प्रोजेक्ट वर्क हो। यहाँ तपाईँहरूलाई यो माइक्रोसफ्ट अन्तर्गत चाहिँ यति प्रोजेक्ट वर्क तपाईँहरूलाई हस्तान्तरण गर्दैछु। यतिलाई कम्प्लिट गरेर चाहिँ तपाईँहरूले हामीलाई पुनः फरवार्ड गरिदिनु हुनेछ। जस फरवार्ड गर्नको लागि इमेल एड्रेस राजकुमार सरले उपलब्ध गराउनुहुनेछ। स्क्रिनसट गर्नु होला सरहरूले। अहिले लास्टसम्म म यो फाइल पनि तपाईँहरूलाई हस्तान्तरण गर्छु। जी सर नमस्कार। नमस्कार सर, यो ल्यापटपबाट चाहिँ स्क्रिनसट कसरी हुन्छ? विन्डोज र त्यहाँ पिआरटी लेखेको छ अनि एससी लेखेको छ, त्यो सँगै खिचिदिनुहोस्, स्क्रिनसट हुन्छ।
विन्डोज र के भन्नु छ पीआरटी अनि एसटीआर सर यो एसटीआर स्क्रिनशट गरेको कहाँ बस्छ ल्यापटपमा सर पिक्चरमा गएर बस्छ सर पिक्चरमा सर हजुर तपाईलाई अहिले म नेटको पीडीएफ फाइल उपलब्ध गराउँछु सर सुन्नु भयो नि सर अहिले लास्टमा तपाईँहरूलाई म पीडीएफ फाइल पनि उपलब्ध गराउँछु थप कुरा अब अझ विस्तृत हुने इमेल कुनमा पठाउने कति दिनभित्र पठाउने भन्ने कुरा यो सूचना प्रविधिमा शिक्षक बरा क्षेत्र लेखेको फेसबुक ग्रुप छ त्यहाँ पनि पोस्ट हुन्छ सरहरूको इमेलमा पनि पेस्ट इमेलमा पनि पोस्ट हुन्छ इमेलमा पनि आउँछ अथवा तुलसी सरले पनि दिनुहुन्छ यो यो कुरा चाहिँ तर डिटेल सूचना चाहिँ हाम्रो सूचना प्रविधिमा शिक्षक बरा क्षेत्र भनेर नेपालीमा लेखेको फेसबुक ग्रुप छ अझै पनि सर मेमहरू त्यहाँ जोडिन जोइन हुन बाँकी हुनुहुन्छ भने त्यहाँ जोडिन भइदिनु होला हाम्रा तालिमका औपचारिक सूचनाहरू त्यहाँ पोस्ट हुन्छन् इमेलमा त छँदैछ तर पनि 15-20 जना सरनेमहरूको इमेल मिस्टेक भइरहेको छ डेलिभरी फेल भनिरहेछ समस्या हुँदा फेसबुक ग्रुपमा नै जोइन हुनुहोला इमेल चेक गर्नुहुन्छ चलाउनुहुन्छ भने त इमेलमा पोस्ट आइहाल्छ विस्तृत सूचना तर अब यसको बारेमा सोद्धा के हुन्छ अहिले होइन म अझै बाँकी छ सर तपाईँहरूलाई यहाँसम्म मात्रै राखेको छु म तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण कुरा बुझाइसक्छु अनि त्यस पछाडि तपाईँहरूले फेरि बुझ्नु भएन भने चाहिँ अनि प्रश्न गर्नु होला है त सर ए हुन्छ सर म त सकिएको सकिएको छैन यो त सुरुवात मात्रै हो अनि स्क्रिनसट कसरी गर्नु अरे फेरि भन्दिन त म त बुझ्दै हुँदिन विन्डोज र पीआरटी अनि एससी लेखेको छ म्याम विन्डोज थित्नुहोस् विन्डोजको किबोर्डमा विन्डोजको की छ होइन म्याम अनि हामी यो पछि तपाईँहरूलाई पिटिएफ अहिले एकछिनमा लास्टमा पिडिएफ फाइल पनि पठाइदिन्छु अनि सरले नोटिस पनि राखिदिनुहुन्छ त्यसैले तपाईँहरूको यो प्रोजेक्ट वर्क छुट्दैन म्याम अहिले च्याटमा पनि राखिदिन्छु डाउनलोड गर्नुहोला यस पछाडि अब मैले यहाँबाट चाहिँ तपाईँहरूलाई दिएको क्वेसनको उत्तरहरूलाई हजुरहरूले त्यो ट्रेनिङमा गराएको कुराहरू नि युट्युबमा भएको कुरा कसरी डाउनलोड गर्नु त्यो एउटा डाउनलोडर चाहिन्छ आइडिएम डाउनलोड गर्नुहोस् अथवा अरू थुप्रै डाउनलोडरहरू चाहिन्छ कि सर अनि त्यो डाउनलोडरको प्रयोग गरेर मात्रै डाउनलोड गर्न सक्नुहुन्छ नत्र पनि सकिँदैन त्यतिकै त डाउनलोड हुँदैन नि त सर कुनै न कुनै माध्यम त चाहिन्छ डाउनलोड गर्नलाई हुन्छ सर म अहिले अगाडि बढेँ डाउनलोड गर्नु खोजेको भएन कि सर ठिकै छ अहिले अहिले फेरि हामी त्यसलाई चर्चा गरौँला कि सर यो अहिले हामी अलिकति प्रोजेक्टहरूलाई क्लियर गरौँ अनि अगाडि बढौँ है त सर सकिएपछि नि सर लास्टमा समय रह्यो भने म युट्युबबाट डाउनलोड गर्ने थोरै 5 मिनट समय लिउँला नि त हुन्छ सर त्यसो गर्दा लास्टमा सबै सकियो भने टाइम रह्यो भने मात्र ल सर म अगाडि बढेँ नि त अब हाम्रो पहिलो क्वेसन छ फोल्डरको नाममा तपाईँको आफ्नो रोल नम्बर राखी फोल्डर बनाउनुहोस् भन्ने त्यसलाई मैले यहाँ पिक्चर सहित तपाईँलाई अलिकति सजिलो होस् भनेर राखेको छु हेर्नुहोस् त पहिला तपाईँले कहाँ फोल्डर बनाउने हो राइट क्लिक गर्नुहोस् र त्यस पछाडि न्यूमा जानु भएपछि यहाँ फोल्डर भनेर देख्नुहुन्छ त्यसमा क्लिक गर्नुभएपछि यसरी यहाँ देखिनेछ अनि यहाँ चाहिँ रोल नम्बर भनेर तपाईँको रोल नम्बर कति हो त्यो राख्नुहोस् यो पहिलो क्वेसन हो बुझ्नुभयो हामीले फोल्डर बनाउने तपाईँले फोल्डरको नाम नेपाली इङ्ग्लिस दुइटैमा राख्न सक्नुहुन्छ न्यूमा क्लिक गर्नुहोस् र राइट क्लिक गर्नुहोस् है जहाँ बनाउने हो त्यहाँ अथवा त्यहाँ फोल्डर न्यू फोल्डर क्रिएट भन्ने छ भने त्यहीँ क्लिक गरे पनि हुन्छ त्यस पछाडि अनि हामी कहाँ जान्छौँ न्यूमा जान्छौँ त्यस पछाडि फोल्डरमा अनि फोल्डरमा क्लिक गर्न साथै यसरी हामीलाई यहाँ लेख्ने बक्स दिन्छ त्यहाँ चाहिँ न्यू फोल्डर भनेर आएको हुन्छ त्यसलाई काटेर तपाईँहरूले रोल नम्बर भनेर लेख्ने अनि आफ्नो रोल नम्बर लेखिदिनु होला तपाईँहरू डाइरेक्ट रोल नम्बर मात्रै लेख्नुहुन्छ त्यति मात्रै नगर्नुहोस् रोल नम्बर भनेरै अनि कति अङ्क हो त्यो लेखिदिनुहोस् दोस्रो प्रश्न के छ त भन्दा हामीलाई त्यो फोल्डरभित्र चाहिँ यो फोल्डरभित्र चाहिँ अब हामीलाई के कुरा चाहिन्छ भन्ने कुराहरू छन् यी यी कुराहरूलाई कलेक्सन गर्नुपर्ने हुन्छ हामीले यो फोल्डरमा
हामीलाई के चाहिन्छ त्यो कुरा कलेक्सन गर्नुपर्छ जस्तो अहिले हामीले यहाँ गरिसकेपछि यति कुरा चाहिँ हामीलाई यहाँ चाहिन्छ भनेर मैले यहाँ देखाएको छु त्योभित्र चाहिँ अब हामीले क्वेसन के राखेका थियौँ त यसरी हामी त्योभित्र चाहिँ अब क्वेसन अनुसार बिल बनाउनुहोस् भनेको छ कभर पेज यही फोल्डरभित्र राख्नु पर्यो हेर्नुहोस् त रोल नम्बर आफ्नो राख्नुहोस् अनि बिल नम्बर बिल कभर पेज लेटर प्याड मेल मर्स लेटर क्वेसन सर्टिफिकेट अब आफ्नो नाम बनाऊ आफ्नो नामको फाइल बनाउनुहोस् भनेको थियो आफ्नो नामको फाइल बनाएर राख्नु पर्यो अनि अभिभावक पत्र त्यसै गरी नावली निवेदन यसरी राख्न सक्नुहुनेछ यति गरिसक्नु भएपछि अनि तपाईँहरूले अब यहाँ भएका क्वेसनहरूको चाहिँ सल्भ हामीले कसरी गर्ने त यी कुराहरू पनि हामीले बुझ्नुपर्छ जस्तो अब हामीले यहाँ के सिकेका थियौँ अगाडि यो अगाडिको हामीले काम गरेकै हो यसमा तपाईँले अध्यापन गराउने विषयको नमुना बनाउनुहोस् भनेपछि एउटा क्वेसन बनाउनुहोस् त्यो माइक्रोसफ्ट वर्डमा तपाईँले के गर्नु पर्यो त एउटा क्वेसन बनाउनु पर्यो हेर्नुहोस् है अब म तपाईँहरूलाई अलिकति युट्युबतर्फ लगेँ मैले यहाँ एउटा बनाएरै राखेको छु जस्तो बिल अथवा तपाईँलाई के छ पहिलो प्रश्न क्वेसन बनाउनुहोस् क्वेसन हेर्नुहोस् त यसरी बनाएर राख्नुहोला यसरी तपाईँले क्वेसन आफूले पढाउने विषयको क्वेसन बनाउनुहोस् है त्यस पछाडि अर्को हाम्रो प्रश्न के थियो मैले यहाँ बनाउन चाहिँ सिकाइनँ है बनाएका कुराहरूलाई एउटा देखाउन मात्रै खोजेँ युनिकोडको प्रयोग गरी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् अब निवेदन चाहिँ कस्तो त भन्दा अब निवेदन तपाईँहरूले युनिकोडको प्रयोग गरेर कस्तो छ विद्यालयको फर्मेटमा त्यो आधारमा लेखिदिनुहोस् हेर्नुहोस् त मैले चाहिँ एउटा यही अनिवार्य उपस्थिति भनेरलाई स्याम्पलको रूपमा राखेको छु यसरी एउटा पत्र लेख्नुहोस् यिनीहरूलाई मैले बन्द पनि गरेँ है त त्यसपछि अर्को के छ त तपाईँको विद्यालयले लगेको बिल बनाउनुहोस् भनियो बिल अब हाम्रो कस्तो छ त हेरौँ यहाँबाट यसरी सबै एउटै फोल्डरमा राख्नुहोस् बिल यसरी बनाउन सकिन्छ त्यस पछाडि अर्को छ लेटर प्याड विद्यालयको लेटर प्याड बनाउनु पर्नेछ हामीले यहाँ लेटर प्याडै भनेर यसरी सेभ गरेर राख्नुपर्छ अनि त्यसलाई खोल्दाखेरि खुल्नु पर्यो हेर्नुहोस् त विद्यालयको लेटर प्याड यहाँ छ भित्रपट्टि चकिलो चाहिँदाखेरि डबल क्लिक गरेर हेरौँ यसरी हामीले एउटा विद्यालयको लेटर प्याड बनाएर राख्नुपर्ने हुन्छ यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो त मैले यहाँ कन्ट्रोल इन्टर गरेर हेर्दाखेरि पनि अथवा तपाईँहरूले पनि कन्ट्रोल इन्टर गरेर देखाउनुहोस् त भन्दा अर्को पेजमा अटोमेटिक आउने हुनु पर्यो दुइटै पेजमा छ नि लेटर यसरी बनाउनु पर्ने हुन्छ मैले यसलाई सेभ गरिनँ त्यस पछाडि अर्को छ तपाईँको विद्यालयले तयार गरेको प्रतिवेदनको कभर पेज बनाउनुहोस् अब कभर पेज हामीले नाम पनि त्यही आधारमा राख्दै जाउँ यी कभर पेज भनेर कभर पेज राखेका छौँ यसलाई खोलेर हेरौँ बनेको छ कि छैन यसरी तयार गर्न सकिन्छ यो कभर पेज बनाउन हामीले सिकाएका छौँ तपाईँहरूलाई कन्फ्युजन हो भने फेरि पनि अहिले हामी अन्त्यमा छलफल गर्नेछौँ त्यस पछाडि अर्को छ विद्यालयले दिने एसईको प्रमाणपत्र तयार गर्नुहोस् अथवा एसईको मात्रै नभएर आधारभूत तहहरूको कुनै पनि हुनसक्छ तपाईँहरूले त्यो फर्मेट आफ्नोसँग रहेको फर्मेटलाई प्रयोग गरी बनाउन सक्नुहुन्छ मैले एसई सर्टिफिकेट भने यसैलाई खोलेँ हेर्नुहोस् त यसरी बनाएर राख्नु पर्यो तपाईँहरूले अब यो सेम डिजाइन नहुनसक्छ त्यसमा फरक हुनसक्छ बनाउनु होला त्यस पछाडि अर्को प्रश्न के छ त हाम्रो मेल मर्ज प्रयोग गरी एउटा पेजमा दुईजना अभिभावकलाई पठाउने पत्र बनाउनुहोस् भनेको छ अब यहाँ चाहिँ के सम्झिनु पर्यो त तपाईँले त डाइरेक्ट दुईजनालाई पत्र बनाउने के अरे पठाउने पत्र मात्रै बनाएर भएन यसलाई चाहिने डाटा पनि चाहियो अनि पत्रको नमुना पनि चाहियो अनि मात्रै मेल मर्ज गर्न सक्नुहुन्छ त्यसैले यहाँ के गर्नु पर्यो त हेर्नुहोस् त नावली भनेर राख्नु पर्यो त्यस पछाडि अभिभावकको नमुना पत्र पनि बनाउनु पर्यो यो दुईवटा त्यत्तिकै तपाईँहरूलाई थप आएको प्रश्न हो
तपाईलाई खास दिएको प्रश्न चाहिँ यो मेल मर्जमा मेल मर्ज लेटर हो तर यो दुईटा चाहिँ तपाईहरुलाई पूरक चाहिने कार्य हो त्यसैले यो कार्य तपाईहरुले गर्नुपर्छ यसरी यहाँ बनाउन सक्नुहुन्छ यो माथि चाहिँ मैले यहाँ अभिभावकको नावली भनेर लेखेँ यो चाहिँ लेख्नु हुँदैन है तपाईहरुले तलको भाग यति मात्रै लेख्नुपर्छ नभए पछि तपाईले मेल मर्ज गर्दा यो कुरालाई देखाउँछ यो कुरा टाइटललाई चाहिँ देखाउँदैन त्यसैले गर्दा यो चाहिँ गर्नु होला मैले यहाँ मिस्टेक लिएर राखेँ हजुर युनिकोड हो यस पछाडि अब हामीले अर्को छ अभिभावकलाई अभिभावकको पत्र भनेर यो पत्र पनि तयार गर्नुपर्ने हुन्छ हामीले यति एउटा तयार गर्ने हो मैले सेम्पलको रूपमा यहाँ दुईवटा राखेको छु यहाँ अभिभावकको नराखिकन मैले बिएएस राखेँ सेटिङ गर्ने क्रममा मैले यहाँ अभिभावकको पत्र भेटिएन र त्यसरी मैले यसैलाई राखेँ अब यहाँनिर चाहिँ हामीले यति बनाइसकेर चाहिँ अनि यताको चाहिँ पछि बनाउने हो पहिला यति मात्रै बनाउन सिक्नुहोस् त्यति गरिसक्नु भएपछि अब तपाईँहरूले के गर्ने त अब चाहिँ भने मेल मर्ज गरेर जुन लेटर प्राप्त अथवा धेरै बनाउँछौँ त्यसलाई सेभ गरेर चाहिँ मेल मर्ज लेटर भनेर राखिदिनुहोस् यसरी मेल मर्ज लेटर भनेर राखिदिइसक्नु भएपछि तपाईँहरूको काम लगभग अन्त्यतिर पुग्यो अब अन्तिम क्वेसन चाहिँ के छ त एउटा फेरि तपाईँहरूलाई यहाँ तपाईँको नाममा फाइल बनाउनुहोस् मैले नि यहाँ मेरो नाममा एउटा फाइल बनाएर देखाएको छु होइन हेर्नुहोस् त मेरो नाम छ यहाँ योभित्र चाहिँ अब के गर्ने त के गर्नु भनेको छ जसमा माथिका सबै फाइललाई लिङ्क हाइपरलिङ्कको माध्यमबाट खुल्ने बनाउनुहोस् कसैकोमा लिङ्क हुन्छ सेभेनहरूमा चाहिँ हाइपरलिङ्क हुने भएकोले मैले यहाँ दुईटै कुरालाई कोड गर्न खोजेँ अब यो कार्य चाहिँ कसरी गर्ने त हेर्नुहोस् है मेरो नामको फाइल खोल्ने हो यसलाई डबल क्लिक गर्नुहोस् यसरी मैले यहाँ थोरै रेडी गरेर राखेको छु अब यसमा चाहिँ हामीले हाइपरलिङ्क लिङ्क गर्न सकियो अहिले यहाँ मैले लिङ्क गरेकै छैन अब यसलाई लिङ्क गर्न चाहिँ यहीँ गर्ने भनेर मैले छोडेको थिएँ यसरी अब हामीले यहाँ लिङ्क गर्न चाहिँ के गर्ने त हाम्रो केमा छ लिङ्क इन्सर्ट अथवा हाइपरलिङ्क यहाँ जाने हो लिङ्क मैले त्यसलाई क्लिक गरेँ है तपाईँले लिङ्कमा जाने बेलामा कर्सरभित्र राखेर जानुभयो भने त्यहाँ भरे हात ल्याउनलाई कठिन हुन्छ त्यसैले बोर्डरमा क्लिक गर्नुहोस् बोर्डरमा क्लिक गर्नु भनेको यो सिङ्गो सेपमा चाहिँ हाम्रो लिङ्क हुनु हो अथवा लिङ्क हुनु हो त्यसैले यहाँ जानुहोस् र अब तपाईँले के गर्ने हो यहाँ त सट्टा आएको देख्नुहुन्छ त्यसरी कहिलेकाहीँ ना हुनसक्छ नि रोल नम्बर लुकिनमा हेर्नुहोस् त त्यतिखेर के गर्ने फोल्डर ओपन गर्ने अब तपाईँले फाइल कहाँ राख्नु भएको हो खोज्नुहोस् आफूले फाइल कहाँ राखिएको छ अहिले मैले तपाईँहरूलाई प्रोजेक्ट वर्क दिनको लागि यो फोल्डर बनाएको छु त्यो फोल्डरभित्र चाहिँ रोल नम्बर 201 राखेको छु योभित्र फाइलहरू सबै सङ्ग्रह गरेको छु अब मैले हाइपरलिङ्क चाहिँ के को गर्ने हो त बिलको यहाँ बिलमा क्लिक गरेको छु त्यसैले बिल नै तपाईँले छान्नुहोस् र ओके गर्नुहोस् यहाँबाट पनि ओके गरिदिनुहोस् अब बिलमा हामीलाई हाइपरलिङ्क लागेको छ यस पछाडि कभर पेज पनि हामीले लिङ्कमै जाने अब त्यसरी नै के गर्ने ओपन कहाँ राख्नु भएको छ छान्नुहोस् मैले चाहिँ अहिले न्यू फोल्डर भनेर त्योभित्र रोल नम्बर भन्ने राखेको छु अहिले मैले केमा गरेको छु त कभर पेजमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस् यहाँबाट पनि ओके अब अहिले यति नै देखाएँ अरू तपाईँहरूले गर्न सक्नुहुन्छ यति गरिसक्नु भएपछि अब तपाईँहरूले यहाँ भयो कि भएन भनेर हेर्नलाई हेर्नुहोस् त हात लान साथै हात आउँछ तर कहिले यहाँ के छ त यो हात आउँदैन तपाईँहरूकोमा त्यो हात एक्टिभ गर्न चाहिँ यहाँ फाइलमा गएर अप्सनमा जानुहोस् र अप्सनमा जानुभएपछि हामीलाई यहाँनेरि एडभान्समा यहाँनिर हेर्नुहोस् त हामीलाई हाइप युज कन्ट्रोल भनेको यहाँ राइट लागेको छ तपाईँहरूको यहाँनिर देख्दै हुनुहुन्छ यहाँ राइट लाग्यो भने चाहिँ तपाईँहरूलाई के गर्छ त यसले कन्ट्रोल थिचेर मात्रै हात दिन्छ दिएन नि जब म कन्ट्रोल थिच्छु अनि हात दिन्छ ए अहिले हात दिएको छ त्यसैले त्यसलाई चाहिँ तपाईँहरू के गरिदिनुहोस् त राइट हटाइदिनुहोस् एडभान्समा गएर राइट हटाइदिनुहोस् अनि तपाईँहरूलाई के दिन्छ त उसले डाइरेक्ट हात दिन्छ है यसरी अब क्लिक गर्नुहोस् खुलेको छ यसलाई मैले बन्द गरेँ यहाँ अरू पनि खुल्ला होला खुल्लै भएको चाहिँ अलिकति छिटो
कार्य गरेको हुन्छ अब हजुर राइट लाउने कि राइट हटाउने हटाउने सर राइट हटाउने ए युज कन्ट्रोल प्लस मा चाहिँ हटाउने हजुर ए लास अब हेर्नुस् है मैले कभर पेज मा अहिले हाइपरलिंक गरेको छु अथवा लिंक यहाँ क्लिक गरे हेर्नुस् त कभर पेज खुल्यो यसरी चाहिँ गर्न सक्नुहुन्छ तपाईहरुले लिंक अब हामीलाई कुनै कन्फ्युजन त्यस्तो रहेको छ भने सोध्न सक्नुहुन्छ अरु तपाईहरुलाई नै मैले छोडे यसरी एउटा गर्न सकिन्छ भन्ने स्याम्पल देखाएर मैले स्क्रिन शेयर लाई स्टप गरे सर यो कति दिन भित्र बुझाउने हो तपाईहरुलाई नोटिस आउँछ सर करिब करिब त्यो राजकुमार सरले उपलब्ध गराउनु हुन्छ कि कति समय राखेर भनेर त्यो अनुसार गर्नुपर्छ है सर ए हुन्छ सर तर अब स्क्रिन शेयर गर्दा हुन्छ हामीले हुन्छ सर मलाई चाहिँ अझै यो उसमा चाहिँ अलिकति समस्या थियो सर अनि मेल मर्जमा चाहिँ ए हुन्छ एकैछिन है सर म यहाँ तपाईहरुलाई च्याटमा पनि त्यो कुरा राखिदिहाल्छु कि ए सर अनि त्यही कन्भर्ट हुन टाइम लाग्ने हो एकैछिन यहाँ शेयर गर्नुभएछ राज सरले हेरौं ठीक छ अहिले लास्टमा चाहिँ मलाई समझाउनु होला है म राखिदिन्छु त्यो फाइल चाहिँ तपाईहरुलाई हो म के थियो भन्ने कुरा थाहा हुन्छ गराउँ त हैन ठीक छ सर हैन गर्नु हुँदा हुन्छ सर हैन सर हजुरले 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 आफै पनि गरेर देखाउन हामी सिकिहाल्छौं त पनि हजुर हजुर राज सरले पनि ल त राज सर अगाडि बढ्नुस् त हामी यहाँ सगाउँदै जान्छौं तपाईले गर्दै जानुस् अरे खुलिसकेकै छ त यहाँ खुल यसलाई चाहिँ प्रोग्रामलाई चाहिँ ठुलो बनाउनु न राज सर हजुर यो व्हाट्सएप खुल्ने सर मेरो ए खुल्दैछ खुलिरहेछ त यहाँ हामी देखिरहेका छौँ हजुर सर यहाँ राज सर हजुर सर खोले न त मेरो त फाइल खुल्नै गाह्रो एकै म्याक्स अफिसै खुल्न ढिलो भयो त हजुर के भयो सर यहाँ खोल्नु पर्ने छिटै खुल्छ सर के भयो धेरैपल्ट क्लिक गर्नुभयो कि सर त्यस्तै हो कि सर धेरैपल्ट क्लिक गर्नु भने त धेरैवटा खुल्छ कि अनि टाइम लिन्छ एकछिन वेट गर्नुहोस् तुलसी सर हजुर सर यो अनि क्वेसन बनाउँदा नि हजुर प्रश्न पत्र बनाउँदा हामीले युनिकोड नै प्रयोग गर्नुपर्छ कि अरू पृथ्वी फन्डहरू प्रयोग गर्दा नि हुन्छ भर्सक त युनिकोड नै हामीले सिकेका छौँ कि सर युनिकोड नै प्रयोग गरिदिनु भए बेस्ट हुन्छ
ए हुन्छ सर राज सर अहिले प्रोग्राम खुलिसकेपछि स्क्रिन सेयर गर्नुहोस् न त है हुन्छ सर हुन्छ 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 सर अहिले खुलेपछि अनि सरले एकदम तयारी अवस्थामा रहनु होला हामी तपाईँको नाम लिन्छौँ तपाईँले सेयर गरिहाल्नु होला है त हुन्छ सर हुन्छ सर मैले गरे हुन्छ सर मेरोमा भित्र अरू डिस्क रहेछ सर म बाहिर डेस्कटपमै गर्छु ल ठिक छ हुन्छ पछि त्यसलाई सेक्युरेट गर्नलाई सेक्युर गर्नको लागि चाहिँ पेन ड्राइभहरूमा नि राख्नु होला मेसिनहरू चिज कतिखेर बिग्रिन्छ कुनै टुङ्गो हुँदैन नि त एकैछिन पक्नुहोस् सर एकैछिन अब राइट क्लिकमा नजानुहोस् यसलाई बन्द गर्नुहोस् तपाईँले प्रोग्राम खोल्नुहोस् प्रोग्राम खोल्नुहोस् माइक्रोसफ्ट वर्ड खोल्नुहोस् न यहाँबाट त्यो हुन्छ त्यहाँबाट पनि रहेछ क्लिक गर्नुहोस् त्यहाँ तपाईँहरूले राइट क्लिक गरेर बनाउनुहुन्छ नि अनि त्यहाँ चाहिँ रिच टेक्स्ट फाइल आएको हुन्छ र कतिपय कुरा चाहिँ सेभेनको देखिन्छ अनि काम गर्न कम्प्याटिबल लेखेर आउँछ हो त्यस्तोहरू कन्डिसन रहन सक्छ त्यसैले राइट क्लिकै मात्रै नभएर हामी यताबाट पनि गरौँ है भनेर यता ल्याएको है सर ठिक छ सर ठिक छ मेरो जिउ त हात गइहाल्दो रहेछ कि अनि हो अब के छ सर समस्या हाम्रो मलाई चाहिँ ए मेल मर्ज सिङ्गल कि डबल सर होइन आवश्यकता त डबलै राम्रो छ होइन ठिक छ अब पहिला चाहिँ हामीलाई के कुरा चाहिन्छ भन्ने तपाईँलाई पहिला क्लियर हुनुपर्छ सर भनेपछि सुरुमा यहाँ मैले नेम लिस्ट तयार गर्नुहोस् हजुर यो उसबाट गर्दा हुन्छ है सर युनिकोडको यसो हो सर त्यहाँ अहिले गर्नुभयो भने तपाईँलाई एउटा कोठामा मात्रै युनिकोड एक्टिभ हुन्छ तपाईँले यो बक्समा क्लिक गरेर जानुहोस् यसो गर्दा चाहिँ हुनु त सबैमा त्यो फरक हुनसक्छ भरे हामी फन्टहरू पनि चेन्ज गर्छौँ साइजहरू पनि चेन्ज गर्छौँ नि त्यतिखेर चाहिँ यहाँ होलमा क्लिक गरिदिएर अब जस्तो होममा जानुहोस् त सर होइन होइन यहाँ बोर्डर यहीँ क्लिक गर्नुहोस् यहीँ यहीँ हो युनिकोड चेन्ज गर्नलाई त हाइलाइट गरिराख्न आवश्यक छैन तर तपाईँ जब होममा जानुहुन्छ नि होममा जानुहोस् त अब यहाँबाट चाहिँ तपाईँले कलर चेन्ज गर्नुभयो फन्ट साइज चेन्ज गर्नुभयो भने चाहिँ हाइलाइट गर्न जरुरी छ है अब तपाईँले साइज बढाउनु पर्यो नि 11 छ ठुलो बनाउनुहोस् त तपाईँले एउटा मात्रै कर्सर राखेर गर्नुभयो भने सबैमा इफेक्टिभ हुँदैन त्यो ठिक छ अब कलरहरू राख्न सक्छौँ होइन ठिक छ सर अब लेख्न थाल्नुहोस् होइन धेरै सानो भयो नि सर फेरि सो 18 राखिदिनुहोस् न ठिक हुन्छ अब क्लिक गरेर लेख्न थाल्नुहोस् यो प्रीति चलाउने बानी सर झुकी हालेर थिचिहाल्ने रहेछ कि हजुर अलिक समय लाग्छ सर सिधै सिफ्ट थिचेर उथिता नै आउँदो रहेछ नि सर हजुर आउँछ सर कतिपय सिङ्गो अक्षरहरूमा हामीले सिफ्ट थिचेर थिच्यौँ भने आधा हलन्त अक्षर आउँछ सर हजुर तर सबैमा आउँदैन त्यही भएर हामीले चाहिँ खुट्टा काट्नै सिकाएको हो
शीतल सरले त उडाइहाल्ने रहेछ नि त यसलाई सेभ गर्नु पर्ने सर अब हजुर अब कहाँ राख्छ होइन उस ठिक छ सेभ गर्दा केही फरक परेन नि सर यहाँ तल ब्राउजरमा हेर्नुहोस् न ब्राउजरमा यता ब्राउजरमा हजुर अब कहाँ राख्नुहुन्छ तपाईँ कुन फोल्डर भित्र राख्नुहुन्छ डेस्कटपमा बनाउनु भएको थियो नि तपाईँले अहिले डेस्कटप हुन्न नि त तपाईँ डेस्कटपमा क्लिक गर्नु पर्यो यहाँनिर हेर्ने गर्नुहोस् है तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा यहाँ देखाएको अब नाम राख्नुहोस् होइन त्यही चाहिँ होइन नामै राख्नुहोस् तपाईँ के कार्य गर्दै हुनुहुन्छ त्यसको नाम राख्नुहोस् एउटा कार्य यसलाई अब कन्ट्रोल डब्लु गर्नुहोस् कन्ट्रोल डब्लु हो अब नयाँ पेज निकाल्न के गर्नुहुन्छ सर सर्टकट कन्ट्रोल एन हो हजुर गर्नुहोस् अब हामीलाई पत्रको नमुना बनाउनु पर्यो एउटा लेखाइ बनाइसक्नु भएको छ भने त्यही ल्याउँदा हुन्छ है सर लक्ष्मी सर बनाइसक्नु भएको छैन सर यो ए त्यसो भए त हेडर फुटरबाटै स्टार्ट गर्नुपर्छ तपाईँले त्यो चाहिँ सरले गरिहाल्नुहुन्छ कि एउटा दुईटा बनाउने तरिका मात्रै गाइड गरौँ भन्दैछु श्रीमान मात्रै लेख्नु न श्रीमान अभिभावकज्यू लेख्नु पर्दैन अहिले नाम मेल मर्ज गर्दा त्यहाँ नाम आइहाल्छ स्पेस दिनुहोस् र ज्यू लेख्नुहोस् धेरै होइन सर दुई स्पेस मात्रै दुईपल्ट मानको खुट्टा काट्नु भएको छैन नि ए सरी ठिक छ सर मैले यहाँ मिस्टेक देखेँ काट्नु सर हजुर खुट्टा न त्यो ठिक छ अब जानुहोस् त जिउ लेख्नुहोस् दुईपल्ट मात्रै है स्पेस जिउ आदि छ अब इन्टर गर्नुहोस् अघि अब तपाईँले डाटामा के राख्नु भएको छ नाम ठेगाना पनि राख्नु भएको छ ए मैले त सरी त्यो विद्यार्थीको आइडेन्टी कार्ड जस्तो सम्झेर रोल नम्बरहरू पनि राखेको छ त्यहाँ राख्न चाहिँ ए श्रीमान श्रीजी मात्र लेख्नु त्यसो भाइ सर हजुर हजुर होइन स्पेस दिनु न भइहाल्छ अब स्पेस दिनुहोस् ल अब हामीलाई यहाँ के चाहिँ भएन भने तपाईँले रोल नम्बर र क्लास लेख्नु भएको छ त्यसको प्रयोग नगर्ने हामी है जीवको के अरे नामको प्रयोग गर्छौँ अब केही लेख्नुहोस् न विषय भनेर सर र त्यसरी तुलसी सर हजुर हामीले सर्टिफिकेटहरू त हामीले इङ्ग्लिस या नेपाली जेमा लेख्दा नै भइगयो होइन हामीले नेपाली टाइपिङका लागि भनेर ठ्याक्कै केही कुन कुरा छुट्याएको छौँ प्रोजेक्ट वर्कमा सर नेपालीको लागि भनेर म यहाँ हेरेँ युनिकोडमै भनेर चाहिँ भनिएको छ युनिकोडको प्रयोग गरी प्रधान अध्यापकलाई विदाको निवेदन लेख्नुहोस् भनेको छ ए त्यसको मतलब त्यहाँ नेपाली चाहियो हजुर सपना साम्पाङ म्यामले सोध्दै हुन्छ नेपाली इङ्ग्लिसमा गर्न मिल्दैन भनेर अरू कुरो इङ्ग्लिसमा गर्न सकिए पनि एउटा नेपालीको चाहिँ कुरो चाहियो भन्ने कुरो भयो नि त हजुर सर यो दुईटा थप्लो चाहिँ कसरी ल्याउने विसर्ग चाहिँ तपाईँले त्यहाँ सिप थिचेर एम थिच्दा आयो कि आएन सर आएन सर थिची हेर्नुहोस् त सिप थिचेर एम आएन अल थिचेर अनि तपाईँले माथि त्यो इङ्ग्लिसमा छ नि
अल थिच्नुहोस् अनि सिप थिचेर इङ्ग्लिसको एल भन्दा यतापट्टि थिच्नुहोस्। ए हजुर हजुर, अल थिच्ने सिफ्ट थिच्ने अनि यो थिच्ने आएन सर। होइन, अल थिचेर छोडिदिनुहोस् अनि सिफ्ट अनि कोलन आएन सर। त्यो घरिघरि डेट कि काम गर्दैन क्या सर, म एकचोटि यहाँ हेरिहालेँ किन लिएर। सिफ्ट थिचेर तपाईँले एम थिच्दा आएन सर? आएन सर, युनिकोड त्यहाँ भएन। तपाईँले के अरे कुन चलाउँदै हुनुहुन्छ? टिटिएफ नै चलाइराख्नु भएको छ नि? टिटिएफ नै हो सर, माथि कोकिला भन्ने छ माथि। एकचोटि कोकिला गर्नुभएको छ, त्यसमा चाहिँ याममा छैन कि बा? मङ्गल अथवा कालीमाटी गरी हेर्नुहोस् त एकचोटि। मङ्गल छ, त्यही मङ्गल चलाउनु हुँदा नि हुन्छ। मङ्गल यो सर हजुर। अब सिफ्ट थिचेर एम थिच्नुहोस् त। आएन सर, कोकिला भइसक्यो। ठिकै छ, यसलाई छोडिदिनु, अरू अहिले होइन। तुलसी सर कोलन नआएको हो? हजुर हजुर। एम न सिफ्ट नथिचिकन एम थिच्दा पो आउँछ मैले चलाउने युनिकोडमा चाहिँ? ए हो, मेरोमा चाहिँ फेरि त्यस्तो भइरहेको छ। सिधै एम मात्रै आएन सर, त्यसो भए अलिक जटिलै भएको रहेछ। अनि यस्तो हुँदो रहेछ, यो डेट कीहरू सर्टकट की जुन आउनेहरू चाहिँ एकपल्ट ह्याङ भएपछि भयो भयो क्या, फेरि त्यसलाई कति गर्दा पनि ल्याउन सकिएन। मैले पनि त्यो धेरैपल्ट त्यस्तो भेटेँ। लक्ष्मीराज सर अलिकति फन्ड बढाइदिनु भयो भने अरू सर म्यामहरूले पनि देख्नु हुने थियो होला, निकै सानो भइरहेछ। ठिक छ सर, हुन्छ सर। थोरै सिम्पलको रूपमा एउटा सेन्टेन्स चाहिँ सक्नुहोस् कि, एउटा वाक्य अनि तल प्रधानतापक भनेर चाहिँ त्यसलाई ट्रायलमा हेरौँ न सर। हो, बाँकी फुलबुट्ट भर्न त सकिहाल्नु सरले। ठिक छ सर, अब अलिकति हाइलाइट गरेर यसको फन्ट साइज नै पूर्ण रूपमा बढाउँ सर। कन्ट्रोल ए गर्नुहोस् त सर। अनलाइन हजुर, 18 बनाइदिनुहोस् न फन्ट साइज। अब जुम घटाउनुहोस् सर, 160 छ, हामीलाई 100 काम गरौँ। किन भन्दा तपाईँको पेज कस्तो छ भनेर देखिँदैन क्या सर हामीलाई। अब पेज चाहिँ एउटा पेजमा दुईवटा बनाउने भएकोले हामीलाई पेज कस्तो चाहियो त अहिले नमिलाउनु सर, अझै काम छ अहिले।
कोलन छुट्याएपछि अनि मिलाऊ हामीले त्यो कार्य गरेकै छैनौँ डाइरेक्ट लेखेका छौँ नि त त्यसैले गर्दा पहिला तपाईँ लेआउटमा जानुहोस् अहिले पेज हाम्रो प्रोटेकमा छ हजुर लेआउटमा जानुहोस् साइजमा जानुहोस् साइज चुज गर्नुहोस् त्यस पछाडि ओरिएन्टेसनमा जानुहोस् ल्यान्डस्केप गर्नुहोस् हजुर अब अझै मार्जिनलाई हेरौँ हामीलाई त टाइटली लेख्नुपर्ने हुन्छ मार्जिनमा जानुहोस् कम्तीमा 0.5 छोड्नुपर्ने हुन्छ अब यहाँ तपाईँको चाहिँ के छ त भन्दाखेरि सबै सिएममा आएको छ है सिएमलाई तपाईँले उता सेटिङबाट मिलाउन सक्नुहुन्छ अहिलेलाई चाहिँ न्यारोमा हामी क्लिक गरौँ यसमा यतिको भयो हुन्छ सर अहिले यताको पहिला सकौँ अनि बिचमा हाम्रो कार्य कसरी गर्ने भन्ने कुरा टुट्छ र फेरि बुझ्न गाह्रो हुन्छ अब यसो सर कोलनमा टु कोलन गर्नुहोस् हो अब चाहिँ यसलाई सिँगारौँ सर माथि सुरुमा कर्स राखेर अलिकति इन्टर गरौँ माथि नै होइन होइन श्रीको अगाडि हजुर किन भन्दा हामीलाई माथि हेडर एन्ड फुटरको प्रयोग गरेर हाम्रो लेटर प्याडको हेडिङ राख्छौँ होइन सर अनि यो यहाँ त विषयलाई अलिकति भित्र ठेलिदिनुहोस् अब मिति थोरै गाइपमा अझै ग्यापिङ बढाउँ हजुर अलि एक इन्टर गरिदिनुहोस् न इन्टर पनि हो यतिको भएपछि अब हामीले एउटा प्रधानाध्यापकलाई के अरे अभिभावकलाई चिठी लेख्दैछौँ हजुर यतिसम्म गर्नुभएपछि यसलाई पनि सेभ गरेर राख्नुहोस् किन मलाई हामीलाई भरे त्यो स्याम्पल पेपर पनि चाहिन्छ हजुर सेभ गरेर यो चाहिँ अब पत्र भनेर अथवा अभिभावकलाई पत्र भनेर राख्नु पर्यो हजुर अब यस पछाडि हामी यसैमा काम गर्ने हो है फेरि यसलाई क्लोज गर्नु पर्दैन हामी यसैमा काम गर्छौँ अब के गर्नु छ त भन्दा हामीले मेलिङमा जानुपर्छ मेलिङमा गइसकेपछि अब हामीलाई यसमा आउनुहोस् सेलेक्ट रिसिपिएन्ट हजुर त्यस पछाडि युज एक्जिस्टिङमा जानुहोस् हो अब हामीले त्यो फाइल कहाँ सेभ गरेका छौँ त्यो फाइल खोज्नुहोस् हजुर तपाईँको डाटा जहाँ रहेको छ त्यसलाई चाहिँ क्लिक गरेर ओपन गर्नुहोस् अथवा डबल क्लिक गर्नुहोस् त्यति भइसकेपछि हाम्रो मेल मर्जको लागि एउटा आवश्यक लिस्टहरूमा चाहिँ डाटा आउँछ अब तपाईँले कहाँ कर्स राख्ने त यो बिचमा कर्स राख्ने बिचमा राख्नुहोस् है श्रीसँग नछुस् जिउसँग नछुस् अब तपाईँले यहाँ जानुहोस् सिलको यो चुचोमा क्लिक गर्नुहोस् नाम अब अरू चाहिँ डाटा हामीलाई आवश्यक भएन अब यति गरिसक्नु भएपछि हामीले टेबल प्रयोग गरेको थियौँ भने चाहिँ अपडेट लेभल गरेर जानु पर्थ्यो तर मैले चाहिँ सिकाउँदा टेबलको प्रयोग नगराएकोले गर्दा तपाईँले अब यतिलाई हाइलाइट गरेर कपी गर्नुहोस् हुन्छ हुन्छ कन्ट्रोल सी गर्नुहोस् कन्ट्रोल सी अब कर्सर यहाँ राख्नुहोस् क्लिक गर्नुहोस् कन्ट्रोल सिफ्ट इन्टर गर्नुहोस् भन्नाले के गर्न खोज्छ सर हामी हजुर हामी त स्वाट्टै झरेछौँ लाइन गएछ होइन सर 46 झरेछ
कंट्रोल भी गर्नुस् हो अब हामीलाई यहाँ नेरी एउटा कार्य गर्नुपर्ने हुन्छ याद गर्नुभएको छ सर त्यही कुरा मिस्टेक भयो होला श्री को अगाडि कर्सर राख्नुस् हैन एकटा अर्कोमा दोस्रो हो त्यसपछि यहाँ नेरी रुल भन्ने छ रुल्समा क्लिक गर्नुस् नेक्स्ट रेकर्ड भन्नुस् किन हामी अर्को ठाउँमा छौँ त्यसैले अर्कोमा पनि हामीलाई चाहिएकोले गर्दा नेक्स्ट रेकर्ड गर्छौँ क्लिक गर्नुहोस् हो अब कस्तो भयो कार्य भयो कि भएन भनेर एकचोटि प्रिभ्यु रिजल्ट्स हेर्नुहोस् हो बेग्ला बेग्लै नाम आयो नि यदि एउटै नाम आएको थियो भने हामी असफल अब अब धेरैवटा पत्रहरू बनाउन चाहिँ कहाँ जाने सर यति गर्नुभएपछि तपाईँको अरू लेटर बनौ तर यसलाई पनि तपाईँहरूले सेभ गर्नुपर्छ है यहाँ लेटर वान त छ मैले अब तपाईँहरूले यो लेटर वानै लेखेर हामीलाई पठाइदिनु भयो भने त के गर्नुभएको भनेर बुझ्दैनौँ त्यसैले यसलाई चाहिँ सेभ एज गरेर मेल मर्ज लेटर भनेर लेखिदिनुहोस् होमवर्क भित्रै राख्नुहोस् रोल नम्बर भित्रै तपाईँको रोल नम्बर कहाँ छ त्यही साइडमा देखिराखिएको थियो होइन जानिसक्नु भएपछि त जताबाट कुद्दा नि हुन्छ सर ल अब त्यहाँ लेख्नुहोस् हो अब त्यहाँ चाहिँ इङ्ग्लिसमै लेखिदिनु भए नि हुन्छ मेल मर्ज भनेर मेल मर्ज लेटर हो अब सेभ गरिदिनुहोस् यति गर्नु भएपछि नेक्स्ट रुल गर्नु भएन नि तपाईँले अघि मेलिङमा जानुहोस् त नेक्स्ट रेकर्ड भन्नेमा चाहिँ जानु भएन तपाईँ त्यहाँ नगइकन नि गर्न सक्नुहुन्थ्यो तर तपाईँले यहाँ टेबल प्रयोग गर्नु पर्थ्यो दुईटा कोठा भएको टेबल फेरि आइडी कार्डमा यहाँ आउनु पर्दैन हजुर यसैलाई पनि दुईटा कोठा परेको तपाईँले टेबल चाहिँ दुईटा कोठा भएको एउटा के अरे दुईटा कोलन भएको कोठा लिनुभयो भने फेरि अपडेट गरेर आइडी कार्ड जस्तै गर्न पनि सक्नुहुन्छ अहिले चाहिँ मैले टेबल प्रयोग नगरिकन सिकाएँ सरहरूले सोधिराख्नु भएको छ प्रोजेक्टको डेट चाहिँ कहिले हो भनेर तपाईँहरूलाई नोटिसमा नै जानकारी आउनेछ है अरू सर म्यामहरू पनि स्क्रिन सेयरबाट अगाडि बढ्नुहोस् लक्ष्मी सर हाम्रो लक्ष्मीराज घिमिरे सरको त्यहाँ सिएम आइरहेको छ त्यसलाई इन्च बनाउने भन्ने कुरो चाहिँ भएको थियो लास्ट टाइम एकचोटि गरिहाल्नुहोस् न त हेरौँ त्यसलाई है माइक्रोसफ्ट वर्ड खोल्नुहोस् न हुन्छ कुनैलाई खोल्नुहोस् न फाइलमा जानुहोस् र अप्सन यहाँनेरि अब तपाईँले एडभान्समा जानुहोस् न स्क्रोल गर्दै तल जाउँछ सर बिस्तारै सिएम आइरहेछ नि यहाँ चेन्ज गर्ने ठाउँ छ नावली अझै त्यहाँबाट सार्नुहोस् न बिस्तारै
जाँदैन त सर यहाँबाट त ए गएको पॉइंट अरे लसन सर मैले झुकेँ क्या हो यहाँ म देखिन त फेरि हजुर सर लक्ष्मी लिम सर म झुके क्या हो यहाँ भेट्दिनँ त म फेरि त्यो के सर सिएमलाई हामीले इन्चमा राख्ने छ नि सर सरकोमा चाहिँ सिएम आउँछ हामीले इन्च राख्न पऱ्यो यहीँ थियो सेटिङमै हुनुपर्ने कि डिस्प्लेमा चाहिँ छ त यहाँनिर एडभान्समा गएर उहाँको सेन्टिमिटरमा आइरहेको छ हजुर हजुर माथि जाउँ सर एकचोटि माथिबाट बिस्तारै तल झराउँदै ए त्यहाँ देखिन जस्तो लाग्यो पिपिआई चाहिँ भयो साइज पनि क्लियर छ भनेको छ हेर्दैछु है सर एकैछिन तपाईँहरूले त्यहाँ यसो म यहाँ पनि हेर्न खोज्दैछु यतापट्टि सरले त्यहाँ एकैछिन वेट गराएर एडभान्समै हुनुपर्ने यो त्यहीँ छ सर डिस्प्लेमा जानुहोस् त एडभान्सको डिस्प्लेमा एडभान्सको डिस्प्ले कट बाइ कट कपी पेस्ट आयो अब डिस्प्लेमा पेन आयो डिस्प्ले यहाँ हेर्नुहोस् त सेन्टिमिटर लेखिरहेको छ माथि चाहिँ माथि चाहिँ त्योभन्दा माथि हो इन्च गर्नुहोस् इन्चमा गर्नुहोस् ओके गर्नुहोस् उयो पनि थियो सर मेरो त्यो प्रीतिहरू चलाउँदाखेरि नि सर हजुर त्यो उयो उकारहरू आउँदैन सर त्यो तपाईँ प्रुफिङ अटो करेक्ट हैन हजुर त्यस पछाडि अटो करेक्ट फर्मेट अनि यसमा ए अटो फर्मेटमा त क्लिक गर्नुहोस् अटो फर्मेट यो कोसेन्ट भन्ने छ नि स्ट्राइट कोसेन्ट भन्ने त्यसलाई राइट माथिलाई हजुर यस पछाडि अर्को अटो फर्मेट एज यु टाइपमा जानुहोस् त अटो फर्मेट एज यु टाइप हजुर यहाँ त्यसको पनि यहाँ माथि फर्स्टमै छ अब ओके गरिदिनुहोस् अब भयो सर हजुर ओके गर्नु ट्राई गर्नु एकछिन अब गर्नुहोस् अर्को पेज ल्याएर गर्नुहोस् न सर आउँछ आउँछ त्यसमा नि आउँछ कि तर यो तपाईँलाई पछि काम दिन्छ भनेर चाहिँ मैले अर्को ल्याउनु चाहिँ अब एकचोटि त्यो लेआउटबाट हेर्नुहोस् त इन्च ठिक छ हुन्छ सरले हेर्न सक्नुहुन्छ त्यो मार्जिनमा जानुहोस् न देखाइहाल्छ पिटी आइसक्यो हुन्छ सर राज सरले के गर्दै हुनुहुन्छ राज सरले खोलिसक्नु हो प्रोग्राम तयारी हुँदैछ सर मेरो हुन चाहिँ अब यो हैन प्रोग्राम खुलेन सर हजुर माइक्रोसफ्ट वर्ड खुलेन हजुर खुलेको थियो सर हजुर सरको समस्या के थियो अघि सम्बोधन भयो कि भएन अघि अलि भएन सर त्यो यहाँ लाइन गएकाले अलिक गाह्रो भयो सर नत्र त हुन्छ भनेर मैले नि आश गरेको थिएँ अब लाइन त्यही त गाह्रो हो त्यही हो फेरि सर राज सरले गर्नुहुन्छ त्यहाँबाट हेरौँ न हामी ल राज सर गर्नुहोस् त अनि प्रोग्राम चाहिँ बन्द गरिहाल्नु भएछ सर अनि खुल्लै राख्नु पर्थ्यो नि
अब फेरि खोल्न टाइम लाग्छ होला रा छ लाग्दैन होला सर छिटै खुलिया थियो हो त तपाईँले कहाँसम्म पुर्याउनु भएको छ त्यो यहाँसम्म चाहिँ पुर्याएको छु सर हेर्नु यहाँदेखि चाहिँ मेरो हुँदै नै भएन सर यहाँसम्म चाहिँ पुर्याएको छु सर होइन यसलाई बनाउन पनि हिजो त बनाएँ सर कसो कसो घुमाएर पाँच छजना छजनाले एकैचोटि बनाएँ तर त्यो फेरि मलाई यो हुँदै भएन सर फेरि गर्दा ठिक छ अहिले अलिकति गर्नु भएको छ होइन सर हजुर यो मितिलाई थोरै मिति भन्दा अगाडि राख्नुहोस् र स्पेस दिनुहोस् त सर थोरै एक स्पेस जति एक दुई दिनुहोस् न त्यहाँ अलिकति यता आएको जस्तो देखिन्छ क्या स्पेस दिनुहोस् न होइन स्पेस ए हजुर काट्नुभयो तपाईँले अलिक उता खेल्नुहोस् भन्न खोजेको मैले भयो अहिले भयो सर ल अब यो विषय चाहिँ धेरै उता गयो क्या सर होइन यहाँ हेर्दा चाहिँ कस्तो कस्तो देखियो नि त काचाकुचुक परेको देखियो किन अगाडिपट्टि तान्नुहोस् अगाडिपट्टि ए भिट अगाडिपट्टि हजुर अझै तान्नुहोस् अब अर्को रह्यो माथि सर हुन्छ त्यो ठेगानालाई पनि हेर्नुहोस् ठ्याक्कै सिरीको सिधा बनाउनुहोस् हुन्छ स्पेस दिनुहोस् न अब अलिकति तल जाउँ त सर स्क्रोल गर्नुहोस् न यो प्रहलाई स्पेस दिनुभए नि हुन्छ राइट यहाँ राइट एलाइनमेन्टमा क्लिक गर्नुभए नि हुन्छ सर माथि हेर्नुहोस् त राइट एलाइनमेन्ट के को होला सरको साइड त्यो त जस्टिफाई हो त्योभन्दा अगाडिको कटो सर कटो हो क्लिक गर्नुहोस् अब यो धर्कालाई अलिकति अलिकति थोरै हेरोले माथि तान्नु हुँदा नि हुन्छ थोरै माथि ठेलिदिनुहोस् न त्यसलाई भयो सर अब सबैलाई माथिबाट हाइलाइट गर्नुहोस् सर माथिबाट सबैलाई हजुर तलैसम्म आउनुहोस् प्रसम्म सिप थिचेर डाउन एरो की चलाउनुहोस् अह तपाईँले माउस छोड्नु भयो त्यसैले अब माथि श्रीको अगाडि क्लिक गरेर तान्नुहोस् न हुन्छ सर यो अलिकति तल पुग्याउन सकिनँ सर मैले त्यसले गर्दा अलिकति अबाट छुट्दैछ अबाट जानुहोस् अबाट गएन सर हजुर अलिकति देखिएन त सर छुट्यो म फेरि तान्छु है सर यहाँ तपाईँको यहाँ हाइलाइट भएर पल्लोपट्टि गयो कि सर यहाँ एकचोटि बाहिर क्लिक यो धर्का छ नि सर यो धर्का देख्दै हुनुहुन्छ यो धर्का हजुर देख्दैछु यो तल यहाँ तल हजुरले लगाइदिनु भएको देख्दैछु त्यसलाई घटाउनु पर्छ सर तपाईँको हाइलाइट कटेर अर्को कोठातिर गयो भने त्यहाँ गल्ती भयो भनेर बुझ्नुहोस् त्यसलाई घटाउनुहोस् हजुर तपाईँले हाइलाइट गरेर ल्याउन खोज्नुहुन्छ त्यो उता परतिर गयो कि नभए त्यसलाई डिलिटै गरिदिनुहोस् सर डिलिटै गरिदिउँ राख्नु हुँदा हुन्छ कि अहिले त्यसलाई डिलिटै गरिदिनुहोस् हो सर म डिलिट हाने सर यसलाई सरहरू नमस्कार मेरो त नेट प्रब्लम थियो सर सर अब भयो होला अब माथिबाट हाइलाइट गर्नुहोस् त श्रीबाट एकैचोटि पुरातिर आउनुहुन्छ जे पनि त्यहाँ इन्टर गरिसक्नु भएको थियो किन परतिर भागिरहेछ ठिकै छ ल कन्ट्रोल सी गर्नुहोस् सर त्यसले भरे हामीलाई डिस्टर्ब गर्छ कि भनेर मैले त्यो हटाउन खोजेको हजुर गर्नुहोस् त कन्ट्रोल सी गरे सर मैले अब प्र भन्दा पछाडि कर्सर राख्नुहोस् यहाँ राख्ने सर प्र भन्दा पछाडिपट्टि चाहिँ पछाडिपट्टि सर हजुर क्लिक गर्नुहोस् अब कन्ट्रोल सिफ्ट इन्टर गर्नुहोस् कन्ट्रोल सिफ्ट
इन्टर ए भनेको कोलन ब्रेक गरेको है सर शिफ्ट र इन्टर सर कन्ट्रोल शिफ्ट इन्टर इन्टर हजुर अहा भएन सर कन्ट्रोल शिफ्ट इन्टर तीनटा सँगै थित्नुस् कन्ट्रोल अनि इन्टर थित्नुस् कन्ट्रोल शिफ्ट एकचोटि सर अँ सँगै थिचिराख्नुहोस् र इन्टर थित्नुहोस् न भयो सर भयो अब तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ इन्टर गर्नु न सर पहिला इन्टर गर्नु त अझै एकपल्ट इन्टर गर्नु न यहाँ सिधा श्रीमानको सिधा कर्सर ल्याउनु पर्यो नि अघि हामीले श्रीबाट कपी गरेका छौँ होइन सर मैले भनेको बुझ्नु भएन माथि जानुहोस् त माथि अघिकै ठाउँमा जानुहोस् तपाईँको कर्सर हेर्नु त कहाँ क्लिक क्लिक गरिरहेको छ माथि नै छ सर माथि माथि नै ए हजुर हजुर देख्नुभयो देखेँ सर हो त्यो कर्सर चाहिँ यहाँतिर आइपुग्ने गरी राख्नुहोस् न कसरी राख्ने इन्टर गर्नु हुन्छ नि सर त्यो कर्सर तानिँदैन सर इन्टर गर्नुहोस् र लेफ्ट एलाइनमेन्ट तपाईँले अर्कोतिर क्लिक गर्नुभयो सर यहाँ चाहिँ क्लिक गर्नुहोस् न अर्कोतिर क्लिक गर्नुभयो नि क्लिक गर्नुहोस् त यतापट्टि कोठामा क्लिक गर्नुहोस् न हजुर क्लिक गर्नुहोस् हो अब एक इन्टर गर्नुहोस् हो अब चाहिँ कन्ट्रोल भी गर्नुहोस् अब माथि जानुहोस् सर फेरि माथि जानुहोस् अब तपाईँले यो सीको अगाडि पक्नुहोस् न आत्तिनुहोस् श्रीको अगाडि कर्सर राख्नुहोस् होइन यहाँ मैले रातो लगाइदिएको छु हजुर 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 हतारिनु भयो भने चाहिँ तपाईँले काम बिगार्नुहुन्छ नि फेरि अब तपाईँ कहाँ जानुपर्छ त यो मेलिङबाट जानुपर्छ यो सिस्टम त सर मलाई यो त्यो सार्न नसकेर म दिगदारी भएँ सर अब तपाईँमा जाने सर तपाईँले यहाँ मेलिङ गरेको त देखिन्थ्यो सर होइन म त छ होला भने मेलिङै भएको रहन्छ सर कुरो बिग्रियो अब मेलिङ पहिले मेलिङ गर्नुपर्ने हो हजुर हजुर यसलाई यसो गर्नुहोस् त सर यतिलाई डिलिट हान्नुहोस् तलमा हामीले कपी गरेर ल्याएको जतिलाई हुन्छ सर तलैसम्म जानुहोस् प्रसम्मलाई डिलिट गर्नुहोस् हुन्छ डिलिट गर्नुहोस् हामीलाई अहिले क्लिन चाहिन्छ यहाँ डिलिट गर्नुहोस् न हाइलाइट गरेर डिलिट गर्नुहोस् माउसले सट्ट थिचेर तल तान्नुहोस् न सर आइहाल्छ के तपाईँ राइट साइडतिर हजुर अब तपाईँले टेबल तयार गर्नुभएको छ कि छैन सर यहाँ जानुहोस् हजुर हजुर यसबाट अब के सर यो ओपन गर्नु पर्यो होइन त्यतिकै ओपन कहाँ हुन्छ र सर तपाईँले फाइल कहाँ राख्नु भएको छ मैले त सर फाइल यहाँबाट भेटिन्छ मेरो कहाँबाट यहाँबाट भेटिरहेको छ सर होइन तपाईँको डेस्कटपमा चाहिँ फाइल कहाँ छ अथवा केमा राख्नु डेस्कटपमा राखेको छैन सर मैले यो फाइल भन्नेमा मात्रै राखेको छु अहिले व्यवस्था त्यस्तो भएको हुनाले मैले यहाँबाट मात्रै हेर्दैछु सर त्यहाँबाट भएर नि त सर तपाईँ यो नावाली हो ठिक छ ल तपाईँको डेस्कटपमै छ नि सर नावाली डेस्कटपमै यहाँ आउनुहोस् त सर यसरी गर्नुहुँदा तपाईँ पछि खोज्दा भेट्नुहुन्न झुकिनुहुन्छ त्यसैले होइन होइन त्यहाँ नकाट्नु न सर म यहाँ देखाइरहेको छु काटिहाल्नु डेस्कटपमा जानुहोस् मैले भनेको पहिला सुन्नुहोस् अनि गर्नुहोस् है डेस्कटपमा क्लिक गर्नुहोस् हो तपाईँले अब यहाँनेरि सार्नुहोस् त के नाम राख्नु भएको थियो अघि सी कि के देखेँ मैले त्यहाँ अघि खोल्नुहोस् ओपन गर्नुहोस् न त
तल यहाँबाट ओपन गर्नुभयो हजुर बुझे सर मैले हजुर हुन्छ सर म ओपन गरे ओ नावली कुन चाहिँ हो यही हो सर यो तरिकाले पो खोज्नु नावली यहाँ हजुर नावली यहाँ विद्यार्थी नावली होइन विद्यार्थी नावली भन्दा नि यहाँ नावली मात्रै हो नि माथि छ सर माथि माथि छ माउसले माथि जानुहोस् माउसको बिचको घुमाउनुहोस् अथवा यहाँ क्लिक गर्नुहोस् विद्यार्थी नावली होइन सर अर्कै छ नावली त्यही त यहाँ मैले माथि नावली देखेको थिएँ अघि माथि छ सर माथि झार्नु पर्ने यहाँ नावली छ हेर्नुहोस् हजुर यसमा चाहिँ छ सर मेरो हजुर क्लिक गर्नुहोस् अब ओपन गर्नुहोस् ओ, अब चाहिँ तपाईँको फिल्ड आयो यहाँ गलत भयो नि सर होइन एकछिन पक्नु न सर यो भएकोलाई हटाउनुहोस् यो तपाईँले बिगार्नु भएको चाहिँ रहेछ हामी चाहिँ सही रहेछ त्यसैमा काम गर्ने भनेर गरेका थियौँ अब यो एड्रेसलाई पनि मेटाउनुहोस् काट्नुहोस् ओ, अब कर्सर तपाईँले यहाँ राख्नुहोस् श्री र जीवको बिचमा भनेको हामीले भनिसकेपछि मात्रै अगाडि बढ्नुहोस् है हुन्छ यहाँ यहाँ जानुहोस् अब के चाहिएको हामीलाई नाम नाम चाहियो सर नाममा जानुहोस् हो क्लिक गर्नुहोस् अब त्यस पछाडि कर्सर यहाँ राख्नुहोस् क्लिक गर्नुहोस् हो फेरि अब तपाईँ त्यही फिल्डमा जानुहोस् अनि ठेगानामा राइट लाउनु ठेगानालाई क्लिक गर्नुहोस् हो यति भइसकेपछि अब हामीले अघि के गरेका थियौँ सबैलाई हाइलाइट गरेर कपी गरेका थियौँ अब त्यही प्रोसेस गर्नुहोस् अब कपी गर्नुहोस् हुन्छ सर त्योभन्दा तल झर्नु पर्दैन हजुर कन्ट्रोल सी गर्नुहोस् फेरि माथि जानुहोस् यो पेजलाई माथि सार्नुहोस् अझै अझै सार्नुहोस् हो अब यतापट्टि क्लिक गर्नुहोस् तपाईँ यतापट्टि सर यहाँ कतै क्लिक गर्नुहोस् त हो अब यो सिधा चाहिँ तपाईँले कर्सर ल्याउनु पर्छ किन भन्दा यहाँबाट अघिको सुरु छ हाम्रो यहाँ लेटर चाहिँ यहाँ माथिबाट गऱ्यौँ भने हुन्छ त यहाँबाट गर्दा हुँदैन त्यो हुँदा चाहिँ सफा राम्रो चिटिक्क परेको देखिन्छ अब कन्ट्रोल भी गर्नुहोस् धेरै पल्ट त गर्नु भएन नि सर तल पेज आयो है होइन तल पेज आयो सर तल पेज आएको छ एकछिन डाउन गर्नुहोस् त थोरै तलको हो एकैछिन है सर यो प्रको पछाडि कर्सर राख्नुहोस् प्रको पछाडि कर्सर राख्नुहोस् लास्टको प्र त्यो होइन कर्सर राख्नुहोस् क्लिक क्लिक गर्नुभयो अब डिलिट गर्नुहोस् त्यो मुनि होइन होइन मुनि अब डिलिट मात्रै थिच्नुहोस् न तपाईँ डिलिट तल पेज आइरहेको छ नि त्यो पेजले तपाईँलाई भरे ब्ल्याङ्क पेज ल्याइदिन्छ अरू भनेपछि डिलिट हान्ने होइन सर यसलाई हजुर हजुर हितै जानुहोस् अब तल पेज छैन हेर्नुहोस् त छैन नि होइन अब माथि आउनु माथि स्क्रोल गरेर माथि जानुहोस् श्रीको अगाडि लगेर कर्सर राख्नुहोस् यो श्री चाहिँ अर्को श्री होइन माथि माथि सर माथि माथि जानुहोस् माथि हजुर अझै हो श्रीको अगाडि कर्सर राख्नुहोस् राख्नुभयो क्लिक अब रुल रुल्समा जानुहुन्छ हजुर क्लिक गर्नुहोस् नेक्स्ट रेकर्ड भन्नेमा क्लिक गर्नुहोस् अब यहाँ बिग्रियो हेर्नुहोस् है नेक्स्ट रेकर्डले तर यो पछि यसो गरेर यहाँ पहिला हेर्नुहोस् सही छ कि छैन प्रिभ्यू रिजल्ट्समा हेर्नुहोस् प्रिभ्यू रिजल्ट्स क्लिक गरेर हेर्नुहोस् त त्यहाँ त्यस्तो देखियो नि हो बिग्रिरहेकै रहेछ
आउन त आएकी सर यहाँ अलिकति बिग्रिएको छ अगाडि पनि बिग्रियो हेर्नुहोस् त यहाँ मिति झरेर यता आइपुग्यो नि हजुर हजुर दुइटैतिर बिग्रियो सर यहाँ कर्सर राख्नुहोस् जानुहोस् त हो त्यसलाई अलिकति अगाडिपट्टि तान्नुहोस् त्यसलाई ब्याक स्पेसको प्रयोग गर्नुहोस् मुनि झरेको माथि ल्याउँ यसलाई पनि त्यसै गर्नुहोस् भयो होइन सर अब चाहिँ हाम्रो यो कुरो सही छ तपाईँलाई अब भरे हामीले के सोध्ने छौँ सोधेका छौँ त नमुना बनाउनुहोस् भनेर अब यसलाई सेभ त गरेर राख्नु पर्यो होइन यो एउटा सेभ गरिसक्नु भएको छ नि हजुर सेभ गरे छैन गरे छु सर पहिले हिजो कसो कसो गर्नु भएको छ यहाँ माथि श्री भनेर आइसक्यो तपाईँले नाम सेभ गर्नु भएको छ सर अब यहाँ जानुहोस् हो त्यसको इडिट एन्ड इन्डिभिजुअल डकुमेन्टमा जानुहोस् ओके गरिदिनुहोस् हो तपाईँलाई अब यहाँ कतिवटा बने त डकुमेन्ट अब यसलाई तपाईँ पक्नु न सर नौवटा दसवटा बने सर मैले विद्यार्थीको नाम तयारी गरेको थिएँ हजुर अब मेरो कुरो सुन्दै हुनुहुन्छ नि अब तपाईँ खुसी हुनुभयो मिलाउनु भयो होइन तर मेरो कुरा एकैछिन है अब अझै अलिकति के बाँकी छ भने हामीले तपाईँलाई प्रश्न के भनेका छौँ त मेल मर्ज गरेको लेटर पनि सेभ गरेर राख्नु भनेका छौँ त्यसैले अब यसलाई तपाईँले सेभ गरेर चाहिँ तपाईँको फोल्डरभित्र राख्नु पर्यो हुन्छ सर हुन्छ ल म यसलाई सर अब के गरौँ हुन्छ स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस् बिचैमा मैले बोले हाम्रो अलिकति औपचारिक कार्यक्रम थोरै बाँकी थियो हामी हाजिरी छोड्नुभन्दा पहिला हाम्रो यो औपचारिक कार्यक्रमलाई पनि सकिहाल्न मन लाग्यो तुफान सर एकछिन ल हुन्छ राजकुमार सर म पनि थोरै बिदा लिनुपर्ने हुन्छ हाजिर चाहिँ मैले बिदा लिइसकेँ ए हुन्छ सर आज हाम्रो विशेष अतिथिका रूपमा पङ्खावती आदर्श विद्यालयबाट म्याम हुनुहुन्छ दिल कुमारी राई म्याम म्यामबाट हामीले दुई चार कुराहरू पहिला तालिमका सुरुवातमा पनि हामीले सुनिसक्यौँ अहिले हामीले म्यामले म्याम सहभागीका रूपमा पनि हुनुहुन्छ कार्यक्रममा मानिसले लामो समयदेखि म्याम कार्यक्रममा जोडिरहनु भएको छ म्याम कार्यक्रमका बारेमा सल्लाह सुझाव सकारात्मक पक्षहरूका बारेमा थोरै आफ्नो भनाइ राखिदिनुमा मैले पुनः अनुरोध गरेँ है दिलकुमारी राई म्याम सुन्दै हुन्छ हस् नमस्कार सबै सर म्यामहरूलाई हजुर यो आई 60 दिने आइसिटी तालिमले चाहिँ मलाई लगाए हजुरहरू सबै सर म्यामहरूलाई पनि धेरै फाइदा भएको छ भन्ने आशा छ किनभने यो तालिम हाम्रो लागि एकदमै उपयोगी र फाइदाजनक भएकोले हामीले कम्प्युटर सम्बन्धी धेरै ज्ञानहरू पाएका छौँ तर मेरो कुरा भन्नुपर्दा चाहिँ मेरो विद्यालय एकदमै विकट ठाउँमा भएकोले नेटहरू चाहिँ पुग्न सकेको छैन र मसँग पनि अब कम्प्युटर सम्बन्धी अब चलाउने त्यस्तो साधन नभएकोले मोबाइलबाट नै भए पनि नछुटै तालिम चाहिँ दिइरहेको छु यो आइसिटी तालिम चाहिँ ज्ञानहरू लिइरहेको छु धेरै ज्ञानहरू अनि अब धेरै ज्ञानहरू अब धेरै कम्प्युटर सम्बन्धी ज्ञानहरू पनि सिक्ने प्रयास पनि गरिरहेको छु त्यसैले सबै सर म्यामहरूलाई पनि यो कार्यक्रमहरू नछुटाइ पुरा गर्नु होला यो कार्यक्रम हाम्रै लागि हो यो कार्यक्रम चाहिँ हाम्रो लागि एकदमै फाइदा भएकोले नछुटाइ लिनुहोला भन्न चाहन्छु यति भन्दै बिदा हुन चाहन्छु सर धन्यवाद हस् धन्यवाद म्याम म्यामलाई पनि फेरि पनि धन्यवाद आजको हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा आएर आफ्नो विचारहरू राखिदिनु भयो
अब यसपछि हाम्रो परिचयको कामलाई हामीले दोहोर्याएका छौँ. धेरै सर म्यामहरू पहिलो कार्यक्रम पहिलो परिचयको कार्यक्रममा नसमेटिनु भएको कारणले छुट्नुहुने सर म्यामहरूलाई पुनः एकचोटि दोहोऱ्याउँ भन्ने सल्लाह अनुसार धेरै सर म्यामहरूले आफूसँग कम्प्युटर नभएको नेट नभएको र कार्यक्रम राति सेट भएकोले विद्यालयमै भएदेखि त विद्यालय समयमै भएदेखि विद्यालयमा आधारित भएर लिन सक्थ्यौँ, विद्यालय समयभन्दा बाहिर त हामीसँग उपलब्ध भएन भनेर नाम फिर्ता लिइसक्नु भएको हुनाले उहाँ परिचयमा उहाँ उपस्थित हुने कुरै भएन. त्यसर्थ हाम्रा परिचयमा धेरै नामहरू खाली हुनुको अथवा सरहरू अनुपस्थित नहुनुको कारण पनि त्यही हो. ठिकै छ, हामी एकपल्ट पुनः हामी परिचयलाई यो 10-12 दिनमा फेरि सक्नेछौँ. त्यसपछि त फेरि तेस्रो लटमा त्यति जानु उपयुक्त हुने पनि देखिनँ मैले. आज रोल नम्बर 11 हुनुहुन्छ श्री औलिया माध्यमिक विद्यालयबाट सीता तामाङ म्याम. म्याम हुनुहुन्छ भने परिचय राखिदिन अनुरोध गर्दछु. सीता तामाङ हुनुहुन्न सर. हस् धन्यवाद म्याम. त्यसै गरी रोल नम्बर 15 हुनुहुन्छ श्री बरा क्षेत्र आदर विद्यालयबाट निर्मला राई म्याम. म्याम पनि हुनुहुन्छ भने परिचय राखिदिन अनुरोध गर्दछु. म्याम हुनुहुन्छ. नमस्कार सबै म्याम सरहरूलाई. मेरो नाम निर्मला राई, बरा क्षेत्र आदर विद्यालय हस्. धन्यवाद म्याम छोटो मिठो परिचयका लागि. त्यसै गरी रोल नम्बर 18 हुनुहुन्छ दिलकुमारी राई म्याम. म्याम आज विशेष अतिथि रूपमा उपस्थित भइसक्नु भएको छ, त्यसैले उहाँले परिचय खण्डमै आफ्नो परिचय राखिसक्नु भएको छ, त्यसैले उहाँको परिचयलाई पुनः दोहोऱ्याउन व्यावहारिक देखिएन. रोल नम्बर 19 हुनुहुन्छ आइरिस परा एकाडेमीबाट सिर्जना राई म्याम. म्याम हुनुहुन्छ भने कृपया परिचय राखिदिनु होला. सायद नेम लिस्टमा पनि मैले देखिनँ, म्याम अहिले उपस्थित हुनुहुन्न होला. रोल नम्बर 20 हुनुहुन्छ आइरिस बरा एकाडेमीबाटै पङ्कज नेउपाने सर. सर हुनुहुन्छ भने कृपया परिचय राखिदिनु होला. म्यामलाई सरलाई पनि मैले लिस्टमा देखिरहेको छुइनँ, सर पनि सायद अनुपस्थित नै हुनुहुन्छ भन्ने कुरो बुझ्यौँ हामीले. हस् तुलसी सर, सर कार्यक्रमलाई पुनः अघि बढाइदिन अनुरोध गर्दछु. हस् सर, लगभग अब हामीले प्रोजेक्ट वर्क दिइसकेका छौँ. अबको मेरो पालो भनेको सरहरू माझबाट मेरो माइक्रोसफ्ट वर्डसँग सम्बन्धित गर्नुपर्ने सहजीकरण सकिएकोले अब आजबाट सरहरू माझबाट चाहिँ सहजकर्ताको रूपमा केही समयलाई उझेल पर्न चाहन्छु. र मैले सहजीकरण गर्ने क्रममा कति गल्तीहरू भए होलान् र कति सरहरूलाई हामीले यसो गर्नुहोस् भनेर कराए जस्तो महसुस पनि भयो होला, ती सबै कुराप्रति म क्षमा प्रार्थी छु र काहीँ कतै गल्तीहरू भएको भए सुधार्ने मौका दिनुहुनेछ भन्ने अपेक्षाको साथ. र तपाईँहरूलाई एउटा के चाहिँ भन्न चाहन्छु भने तपाईँहरूले स्क्रिन सेयर गर्नमा धेरै कन्जुसै गर्नुभएको मैले पाएँ. किन त्यसो भनिरहेको छु त भन्दाखेरि तपाईँहरूलाई स्क्रिन सेयर गर्ने इच्छा त छ, तर तपाईँहरूलाई एउटा स्क्रिन सेयर गरेर मैले के सोध्नु सोध्ने कुरै छैन, केही बुझेकै छुइनँ भन्ने खालको फिलिङ हुन्छ. हिजो अस्ति नै सर म्यामहरूले पनि गरिराख्नु भएको थियो त्यो कुरा, सर मैले त सिकाएको केही नै थाहा पाइनँ केही नै बुझिनँ भन्नुहुन्छ. र पछिबाट स्क्रिन सेयर गर्दै जानुहुँदाखेरि सबै कुरा बुझेको हामीले महसुस गरेका छौँ. त्यसैले तपाईँहरूले एउटा आत्मविश्वासको साथ कति बुझ्नु भएको छ त्यो कुरालाई स्क्रिन सेयर गरेर अगाडि बढिदिनुहोस्। विशेषत सरहरूलाई म के रिक्वेस्ट गर्छु भने आजको दिनसम्म धेरैजसो म्यामहरूले नै क्वेसनहरू बढी सोध्नु भएको पाएँ. सरहरूले सायद धेरै स्पष्ट हुनुभएर हो कि अथवा नबुझ्नु भएर हो कि स्क्रिन सेयरमा पनि अग्रसरता हुनुभएको पाइनँ. त्यसैले हामीले सिक्ने क्रममा चाहिँ सानो कुरालाई पनि अप्ठ्यारो नमानिकन सोधिदिनु होला, अनि हामीले सिकाउने सजिलो हुन्छ. हामी यसो हेर्छौँ स्कुलमा पढाउँदा पनि केटाकेटीलाई सोद्धाखेरि नानीहरू कहाँ बुझेनौ अथवा के बुझेनौ भन्दा सर मैले त सबै बुझिनँ भन्ने आउँछ, अनि हामीले कसरी बुझाउने कहाँनेरि बुझाउने भन्ने ठाउँ नै पाउँदैनौँ. त्यसैले म्यामहरूले सरहरूले सोध्नुहुँदा मैले सबै बुझिनँ भनेर चाहिँ भन्दा पनि म यो ठाउँमा चाहिँ बुझिनँ है सर, म यहाँनेरि अड्किएँ
अथवा अघिल्लो दिन तपाईँहरूले सिक्नु भएको कुरा गर्दै जाँदा काहीँ न काहीँ गाँठो परेको हुन्छ, त्यो गाँठो परेको ठाउँ चाहिँ मेरो यहाँनेरि चाहिँ हो है सर, मैले यहाँ बुझेको छुइनँ भनेर भनिदिनु हो भने त्यो गाँठो खोल्न हामी सहजकर्ताहरूलाई साह्रै सजिलो हुनेछ। ती कुराहरू अनुरोध गर्न चाहेँ र हामीले जति सक्दो नयाँ कुराहरू सिक्न हरदम चाहना चाहिँ राख्नुपर्छ। तपाईँहरूलाई हामीले जुनसुकै माध्यमबाट पनि सहयोग गर्ने चाहना चाहिँ राखेका छौँ। तपाईँहरूले फोन मार्फत अथवा मेसेन्जर मार्फत अथवा जुम मिटिङकै प्रयोग गरेर पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। सधैँ तपाईँहरूलाई प्रश्नहरू नआएका कुराहरू सोध्नको लागि हाम्रा ढोकाहरू खुल्लाइरहनेछन्। यति भन्दै अब म फेरि आउँदो क्लासमा उपस्थिति हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार। हस्, धन्यवाद तुजी सर। कार्यक्रम आयोजकका तर्फबाट मैले भन्नुपर्दा पनि सरले यति लामो समयसम्म यति शालीन ढङ्गले प्रस्तुत भएर आफ्ना विषयवस्तुहरूलाई अघि बढाइदिनु भयो। सरले सहजकर्ताका तर्फबाट औपचारिक विदाई मागे पनि सर हामीसँगै कार्यक्रममा जोडिनुहुन्छ र हामीलाई निरन्तर सहयोग गरिराख्नुहुन्छ भन्ने आशा राखेका छौँ। हस्, आजको मैले हाजिरी प्रस्तुत गरेँ। तुलसी सर आज सहजकर्ताका तर्फबाट बिदा भए पनि अहिले हामीसँगै रहनुहुनेछ, त्यसैले समस्या भएमा र कोही प्रश्नहरू भएमा ह्यान्ड राइज पनि देख्दैछु सर म्यामको तर्फबाट, कृपया राखिदिइराख्नु होला। हामी तयार छौँ यहाँको समस्या अथवा जिज्ञासाहरू मेट्नको लागि। हस्, मैले यति नै भने। त्यसै गरी मैले यहाँ च्याटमा हजुरहरूलाई पिडिएफ पिपिटी फाइल पनि राखिदिँदैछु है, त डाउनलोड गर्नु होला, जुन प्रोजेक्ट वर्कको कुराहरू लेखिएको छ। तुलसी सरसँग अलिकति थोरै काम थियो। हुन्छ हुन्छ, म एकैछिन च्याटमा तपाईँलाई त्यो फाइल राखिदिन खोज्दैछु है, एकैछिन ल म्याम। सेयर गर्न मिल्दैन एकपल्ट कस्तो हैन बुझेन। मिल्छ, मिलिहाल्छ नि सर। तुलसी सर, म फेरि पो सोध्नु पर्ने भयो त। हजुर, सोध्ने मात्रै सेयर नगरिकन। ए हुन्छ, मैले टेबल बनाएर लेटर बनाएको कि सर, उता नेम लिस्ट पनि तयार गरेँ, अनि के गर्दै गर्ने भयो म त। ए, टेबल बनाइसक्नु भयो? टेबल बनाएर लेटर लेखिसकेँ। हजुर, नेम लिस्ट पनि तयार छ, ठेगाना पनि लेखेको छु त्यसमा चाहिँ। एकैछिन ल, लक्ष्मी सरको उत्तर म दिइहाल्छु। त्यति गर्नु भएपछि तपाईँले अब मेल मर्जमा क्लिक गर्नुहोस्। मेल मर्ज भनेको लेआउटमै हो सर? होइन, अलिक भित्र छ नि। मेल मर्ज चाहिँ तपाईँको लेआउटदेखि रिफरेन्स छ, रिफरेन्स पछाडि मेल मर्ज छ, मेलिङ भनेर लेखेको भेट्नु भयो। मेलिङमा जानुहोस्। मेलिङमा जानुभएपछि सेलेक्ट रिसिपिएन्ट भन्ने छ, स्टार्ट मेल मर्ज भन्ने छ, त्यो भन्दा यतापट्टि सेलेक्ट रिप्रेजेन्ट हो, त्यसमा चाहिँ क्लिक गरेर अनि तपाईँले युज एन्ड एक्जिस्टिङ लिस्टमा जानुहोस् है। हजुर हजुर, त्यस पछाडिको प्रोसेस गर्नु होला। ल, म यता लागेँ त। तुफान सर, होइन, म होला भन्दा पनि मैले अलिकति तपाईँको कुरा स्पष्ट हुन चाहेँ, समस्या केमा रहेको छ? यहाँनिर चाहिँ मैले अगाडि त्यो हेर्नुहोस् सर, मैले एउटा यहाँ काम पर्थ्यो। तुफान सरको अफिस एक्टिभेसन फेल भएर त्यो मेल मर्जको फङ्सन नै डिसेबल भयो देख्दैछु म चाहिँ। ए, हेरौँ त एक्चुली सर। ठिक छ, अब मेलिङमा जाउँ। छ सर, छ सर। ए, स्टार्टिङ प्रोसेस नै नगर्नु भएर अरू चाहिँ डिसेबल देखिएको रहेछ, तर एक्टिभेसन चाहिँ फेल भएको रहेछ माथि पनि, त्यो पनि देख्दैछु। प्रीतिमा लेख्दा यस्तै हुन्छ, कि त युनिकोडमा लेख्नुपर्छ कि त उसमा लेख्नुपर्छ इङ्ग्लिसमा। लक्ष्मी सर एकछिन, भएन भने हामी स्क्रिन सेयरै गर्छौँ ल। अहिले तुफान सरले सक्नुहुन्छ कि अनि मैले एउटा
सानो मात्र गर्नु खोजेको ल्याउनु मात्र खोजेको त्यसरी हैन विद्वान सरले के गर्नुभयो कपी गरेर पेस्ट गर्नुभएको कपी गरेर पेस्ट गर्नुभयो त्यसैले होइन हाम्रो उद्देश्य चाहिँ के मेन भन्नुहोस् त दुकान सर आइडी कार्ड बनाउन खोज्नु भएको एउटा जस्तै एउटा मान्यो आइडी कार्ड अथवा एउटा प्रवेश पत्र बनाउनु खोज्दाखेरि अब नाम र पक्का अब यहाँ कुरो के रह्यो भने नि सर तपाईँ यदि एउटा पेजमा धेरैवटा डकुमेन्टलाई मेल मर्ज गर्न चाहनुहुन्छ अथवा धेरैवटा डकुमेन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले टेबल बनाउन जरुरी छ टेबल भित्र मात्रै हजुर त्यो चाहिँ प्रत्येक पेजमा आयो सरले चाहिँ एउटै पेजमा सबै विद्यार्थीको नाम राख्न खोज्नु भएको थियो होइन त त्यो गर्छौँ हामी क्लोज गर्नुहोस् त यसलाई चाहिँ होइन प्रोग्राम क्लोज नगर्नु न कन्ट्रोल डब्लु गर्नु कन्ट्रोल डब्लु नो नो गर्नुहोस् डोन्ट सेभ के लेखेको छ म यहाँ चाहिँ लिइरहेको थियो फेरि गर्नुहोस् त कन्ट्रोल डब्लु के भनौँ डोन्ट सेभ गर्नुहोस् हो अब हामीले न्यू गर्नुहोस् कन्ट्रोल एन अब तपाईँले एउटा पेजमा धेरै हटाउन चाहनुभएको त्यसैले इन्सर्टमा जानुहोस् अनि टेबलमा जानुहोस् ल के गरौँ छवटालाई छानौँ छवटा उता होइन ठाडोमा तेर्सोमा दुइटा कोलन अब छवटा हो छवटा बनाउ आठवटा नबनाउनु हुँदा नि हुन्छ छवटै गर्नु न धेरै भयो सर धेरै भयो अहिले हटाउन गाह्रो हुन्छ हो अब यहाँ क्लिक गर्नुहोस् पक्नु न हतार नगर्नु यहाँनिर मैले रातो लाइदिएँ क्लिक गर्नुहोस् भयो क्लिक गर्नुभयो भएको छैन त्यो एरो छ नि हो क्लिक गर्नुहोस् अब तपाईँले यहाँ लेआउटमा जानुहोस् सबैलाई एकैचोटि बनाउने क्या यहाँनिर कति बाई कतिको छान्न चाहनुहुन्छ तपाईँ छान्नुहोस् अहिले विथ चाहिँ 3.34 छ अब हाइट चाहिँ छैन तपाईँलाई कत्रो आइडेन्टी कार्ड बनाउनु मन लागेको छ हो अब चाहिँ तपाईँले यहाँ लेख्नुभन्दा अगाडि फेरि इन्टर गर्दै जानुहोस् इन्टर गर्नुहोस् त एक अब भित्र कर्सर राख्नुहोस् अब इन्टर तलसम्म जानुहोस् इन्टर इन्टर गर्दै लेख्ने ठाउँमा आउँछ क्या सर नदी भरे फेरि भयो अब चाहिँ नगर्नु होला माथि फेरि त्यहाँ खाली छ नि बाहिरपट्टि क्लिक गर्नुहोस् त्यहाँ धेरै एउटा खाली छ त्यसलाई ब्याक स्पेसले काट्दै जानुहोस् माथि लैजाउँ हो अब तपाईँ त्यहाँभित्र लेख्न थाल्नुहोस् के चाहिने तपाईँलाई हुन्छ भर्सक चाहिँ हाम्रो उद्देश्य तपाईँहरूलाई युनिकोड सिकाउने हो होइन हजुर हजुर म ट्राई गर्दैछु अब अहिले ढिलो हुन्छ फेरि ए ल एकै धेरै लेख्नु पर्दैन होला सर थोरै लेख्नु न एउटा स्याम्पल न हो हामीले तयार गर्ने प्र्याक्टिकल त तपाईँहरूले जति सक्दो त्यसलाई अब मोडिफाई गर्नुभयो जति सुन्दर बनाउनु हो त्यो तपाईँहरूको हातको कुरो हो कलाकारले आफ्नो कला कति बिगार्न सक्नुहुन्छ एकैछिन ल हामी सकिहाल्छौँ कि दुईतिर हुँदा झन् कुरो जुझ्ने सम्भावना हुन्छ होइन मैले इन्सर्ट मर्ज पनि गरेको छु कि अनि फिनिस प्रिभ्यू पनि गर्ने ठिक भयो फिनिस गर्नलाई एउटा मात्रै हुने भयो त्यसको लागि रुल्स गर्नु पर्यो होइन दुईटा कोठा अपडेट अपडेटमा लाइन बलेन नि त के गर्ने त
अनि टेबल बनाउनु भएको छ तपाईले टेबल हो अ त्यसपछि लेभल गर्नु पर्यो अनि मात्रै तपाईको अपडेटको बत्ती बल्छ लेभल लेभल फर्स्टमा छ नि स्टार्ट मेल मर्ज भनेर स्टार्ट मेल मर्जमा जानु पर्छ हजुर लेभल आउँछ ल राम्रो राम्रो ल अब नाम नाममा जानुस् नामबाट ए यहाँ तल धेरै स्पेस बढेर गयो नि त्यो पाँच सर हेर्नु भएको छ सर त्यो त्यसले भरे फेरि बिगार्छ अब ठिक छ अब हुन्छ ल अब त्यहाँ कर्सर राख्नुहोस् मेलिङमा जानुहोस् अब तपाईँले अघि बनाउनु भएको त रहेन किन हामीले टेबल अर्को ल्यायौँ पहिला यहाँ जानुहोस् है लक्ष्मी सरले पनि हेर्नु होला है लेभलमा जानुहोस् लेभलमा हजुर हो यसमा पक्नु है हतार नगर्नु तपाईँको ए फोर हो नि हजुर हो ठिक छ त्यसो भए ए फोर प्रोटेक्टमै छौँ हामी ओके गर्नुहोस् हेर्नुहोस् एफोर ठिक छ अब जानुहोस् लेभल एफोर टेक ओके गर्नुहोस् हाम्रो ओके गर्नुहोस् यहाँ यदि साइजहरू मिलेन भने यहाँ ब्ल्याङ्क आउँछ र अन्डु गरेर गर्ने हाम्रो बानी छ नि त त्यसले गर्दा त्यो चाहिँ साइज नमिलेर आएको हो अब जानुहोस् मेलिङ टेबल त्यही हो तपाईँको टेबल नावली भनेर स्पष्ट राख्नुहोस् है ए ल एकछिनको लागि भए पनि त्यो चाहिँ मिलाउनु चाहिँ मिलाउनु होला त्यसले काट्नु काट्नु हजुर कसै कसै सिन नम्बर छैन होला राख्नुभएको छ छ सुरुमै थियो ए त्यसलाई काट्नुहोस् सुरुको वहाँ गएर क्लिक गर्नुहोस् ल यति भएपछि अब तपाईँ कहाँ जाने अपडेट लेभल छ होइन मैले यहाँ रातो लगाइदिएँ हेर्नु अपडेट लेभल लक्ष्मी सर हेर्दै हुनुहुन्छ अब भयो भएन भने कन्फर्म चाहिँ हामी यहाँबाट हेरेर गर्छौँ हजुर देख्नुभयो सर त्यो पाँच सर यहाँ क्लिक गर्नुहोस् त्यहाँ केही क्लिक नगर्नुहोस् तपाईँ त्यहाँ हेर्नुहोस् क्लिक गर्नुहोस् हो अब चाहिँ मिलेको छ छैन हेर्नुहोस् हजुर हुन्छ जम्मा चारजनाको नाम लेखेको थिएँ चारजनाका दुईटा ब्ल्याङ्क छ दुईटा होइन चारजनाको नाम लेखेको ठिक छ अब अझै धेरै नाम राख्नु भएको थियो भने चाहिँ यहाँ गएर फिनिस एन्ड मेल मर्ज गर्नु पर्यो यसमा इन्ट गरेर सर हजुर यसो गरेर सबैतिर एकैचोटि हुन्छ अब तपाईँको डाटा छैन अहिले त्यति नै थियो र त्यति नै रह्यो कति छ तपाईँको स्कुलको सम्पूर्ण विद्यार्थीको पनि एकै पटकमा बनाउन सक्नुहुन्छ परिचय पत्र हजुर डबल देखाउँदैन रहेछ कहाँ डबल त देखाउँदैन नि त डबल देखायो भने त तपाईँले अनि स्कुलको डाटा बनाउने होला फेरि देउरिया तेह्रिया सबै बनाइदियो भने त अनि कतिवटा छानेर सक्नुहुन्छ फेरि डाटामा जति कुरा छ त्यति मात्रै हो यदि तपाईँको डाटा टेबलमा खाली भएको छ भने उसले यहाँ खाली पनि निकालिदिन्छ लक्ष्मी सर भयो तपाईँको लक्ष्मी स्क्रिन सेयर गर्नुहोस् ल मैले यहाँ स्टार्ट मेल मर्ज गरेको कि सर गर्न खोजेको हजुर यहाँ लेभलमा भनी गएँ हजुर एफओ साइज यही होइन ठिक छ नि यो होइन हजुर यसलाई ओके गर्दाखेरि यसो भन्छ ओके भन्दा ओके गरिदिनुहोस् न भयो त यो अनि सकियो नि यहाँ लेभल अपडेट आइसक्यो नि ए आए आए
अर्को तरिकाले हो अब यसमा आउनुहोस् फरक चाहिँ त्यही हो सर फरक के हो हामीले चाहिँ जस्तो टेबलमा प्रयोग गर्यो भने यो लेभलबाट जानुपर्छ र टेबल प्ले गरेन भने हुन्छ सर गर्नुहोस् हजुर होइन होइन सर अनि एउटा फरक के भन्यो नि मुख्य फरक चाहिँ यसमा हामीले टेबल युज गर्यो होइन कोठाभित्र लेख्नु भयो भने लेभलबाट जानुपर्छ र के अरे अपडेट लेभल गर्नुपर्छ भने ऊ के अरे त्यसलाई हामीले टेबल प्रयोग नगरिकन गर्यो भने रुलबाट जानुपर्छ है मतलब फरक भनेको यो रुल र अपडेटमा मात्रै हो सर कि अरू सबै एउटै होइन अरू सबै एउटै हो यो मात्र त्यति फरक हो टेबल प्रयोग गर्दा र प्रयोग नगर्दाको चाहिँ फरक ए टेबल प्रयोग गर्दा अपडेटबाट जाने नगर्दा रुलबाट जाने हजुर हजुर ए हुन्छ सर कोलमबाट गयो भने चाहिँ हामीले रुलबाट जानु पर्ने हुन्छ रुल र न्यू रेकर्डबाट रुल र न्यू रेकर्डबाट है त हुन्छ सर हस् हस् हुन्छ हुन्छ हस् त हुन्छ अरू सर म्याडमहरूलाई पनि समस्या छ भने स्क्रिन सेयर गर्नुहोस् म्याडमहरूलाई पनि यस मौका दिउँ आउनुहोस् मन्दिरा थापा म्याम अनम्युट भएर बोल्दै गर्नुहोस् पहिले समस्या भन्नुहोस् मैले पनि हो यही हो सर के अरे अरूलाई अब तपाईँले यो लेटर चाहिँ एउटामा दुईटा बनाउन खोज्नु भएको म्याम हजुर एउटै होइन दुईटा चारटा दुईटा भनौँ न ल दुईवटा बनाउनलाई अहिले यहाँ हेर्दा चाहिँ तपाईँले हेडर के अरे हेडर एन्ड फुटरको प्रयोग गर्नुभएर अथवा एउटा लेटर प्याडको प्रयोग गर्नुभएको देखिन्छ है तपाईँले यसलाई दुईवटा बनाउनलाई यो पनि दुईटै चाहिन्छ बुझ्नु हो नि म्याम दुईटै चाहिन्छ त्यसो हुँदा अहिले तपाईँले सुरुमा सिक्नलाई सिङ्गलमा सिक्नुहोस् है त कि सिङ्गल चाहिँ आउँछ म्याम सिङ्गल पनि सिकौँ न पहिले सिङ्गल मैले यो लेखिसकेको छु कस्तो भन्नुभएको सर होइन सिङ्गल मेल मर्ज गर्न सिक्नु भएको भएन एउटा पेजमा एउटै मात्रै आउने चाहिँ धेरैवटा आउने बनाउनु भएको भएन म बनाएकै छुइनँ सर हो यही बनाउनु है त पहिला चाहिँ यहाँ हेर्नुहोस् है मैले देखाएको ठाउँमा अब म बिस्तारो तपाईँलाई लान्छु यहाँ हेर्नुहोस् त देख्नुभयो यहाँ आउनुहोस् नातिकन एकदम बिस्तारो जानुहोस् ल यति गरिसक्नु भएको छ अब तपाईँले टेबल बनाउनु भएको छ नावली राख नावली अभिभावकको नावली राख्नु भयो कि भएन बनाउनु भएको छ त्यो नावलीलाई क्लिक गर्नुहोस् त म्याम त्यही त खुल्लै छ अहिले भरे फेरि काम गर्न दिँदैन यही नाम हो अभिभावकको नावली भनेर लेख्नु भएको छ अब यसलाई क्लोज गर्नुहोस् यो पनि बुझिरहेको है क्लोज भइरहेको के अरे ओपन भइरहेको छ भने मेल मर्ज हुँदैन अब यहाँ एउटा तपाईँले बी लेख्नु भएको रहेछ नि श्रीको अगाडि त्यो बीलाई काटिदिनुहोस् डिलिट गर्नुहोस् न अब तपाईँले कहाँ जानु पर्यो त मेलिङमा जानु पर्यो त्यस पछाडि तपाईँ यहाँ आउनुहोस् हजुर त्यस पछाडि युज एक्जिस्टिङ लिस्ट भन्नेमा अब यहाँ तपाईँले त्यो फाइललाई कहाँ राख्नु भएको थियो अघि पक्नुहोस् पक्नुहोस् कहाँ थियो डेस्कटपमा केमा राख्नु भएको छ डकुमेन्टमै जानुहोस् कहाँ छ त यो डकुमेन्टमा क्लिक गर्नुहोस्
हामीले बिगार्ने ठाउँ नै यहीँ हो है, हतार हतार गर्छौँ कि म्याम अनि हामी बिग्रिन्छौँ। कहाँनिर छ हेर्नुहोस् एकदम बिस्तारो अभिभावक नावली नेपालीमा लेख्नु भएको छ। यसलाई क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गरिसक्नुभएपछि अब तपाईँले के गर्नु पर्यो त भन्दा यहाँ श्रीको यो बिचमा कर्सर राख्नु, श्री र जीवको बिचमा राख्नु पर्यो। क्लिक गर्नुहोस् हो। अब तपाईँले यो फिल्डमा जानुहोस्, इन्सर्ट मर्ज फिल्डमा, त्यो मैले चिन्ह लगाइदिएको ठाउँमा क्लिक गर्नुहोस्। अब अभिभावकको नाम भनेको ठाउँमा क्लिक गर्नुहोस् हो। त्यस पछाडि अब कर्सर तपाईँले यहाँ ल्याउनु पर्यो, माउसले क्लिक गर्नुहोस्, होइन तल, मैले तल देखाएको कि यहाँनिर हो। अब फेरि तपाईँ यही फिल्डमा आउनुहोस्, ठेगाना राख्नुहोस्, क्लिक गर्नुहोस्। अब तपाईँले गर्नुभएको काम सही छ कि छैन भनेर हेर्नलाई प्रिभ्यू रिजल्ट्समा क्लिक गर्नुहोस्। तपाईँले गर्न खोज्नु भएको यही कुरा हो नि, बिचमा नाम थपिनु पर्ने अनि ठेगाना आउनु पर्ने, ठिक छ भने अब तपाईँ फिनिस एन्ड मेल मर्जमा जानुहोस् अनि त्यस पछाडि त्यसमा जानुहोस् तल, हजुर ओके गर्नुहोस्। अब हेर्नुहोस् तपाईँलाई त्यहाँ तपाईँले डाटा कतिवटा राख्नु भएको थियो त्यतिवटा पत्र तयार भएको छ, तपाईँसँग जम्मा छवटा पत्र छ। हेर्नुहोस् त स्क्रोल गरेर हेर्नुहोस् बिस्तारै बिस्तारै सार्दै, मिरा थापा, ऋषभ थापा, लालबहादुर छेत्री, हजुर हजुरले ल्याएको सबै नाम आउँछ यसरी सयौँ हजारौँ एकैचोटि। लालु सर एकैछिन गाइड गरिदिनुहोस् है। हुन्छ सर, ल हामी पहिले पहिलेकै पत्रमा जाउँ त यसलाई काट्दा पनि हुन्छ। हजुर सर, यसलाई काट्दा पनि हुन्छ, यसलाई काट्नु हजुर क्लोज गर्नुहोस्, यसलाई हजुर क्लोज गर्नुहोस्, सेभ गर्दा हुन्छ, सेभ गर्नुहोस् न, यसलाई सेभ गरेर राख्नुहोस्। यहाँ लेख्नुहोस् न मेल मर्ज पत्र, लेख्नुहोस् न मेल मर्ज पत्र, भोलि पनि चाहिन्छ यो मेल मर्ज लेटर लेख्दैन हुन्छ नेपालीमा, मेल मर्ज लेख्दैन हुन्छ, मेल मर्ज भनेर लेख्दैन, इङ्ग्लिसमा ल्याए पनि हुन्छ, ल मेल मर्ज लेटर लेख्दैन। मलाई हजुर खुट्टा काट्नु, हजुर अनि अब ज लेख्नु, ज लेख्नलाई एच थिच्नु, एच अब सेभ गरौँ, सेभ हामीले कहाँ डकुमेन्टमै गर्दैछौँ है, फेरि ल अब फेरि हामीसँग एउटा मात्रै आयो नि त होइन, यसलाई चाहिँ अहिलेलाई यसो गरौँ न, यसलाई यसलाई हामी सुरुमा यो प्रकाश सुने ल ठिकै छ, यो यसलाई पेज लेआउटमा जाउँ त, पेज लेआउट
हजुर अब त्यो साडी कोलममा जाऊँ कोलम हजुर टु कोलम सानो अब त्यो साडी ओरिएन्टेसनमा जाऊँ ओरिएन्टेसन माथि नै अघि भने ठाउँमा साइज भाटामा देब्रे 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 माथि नै यहाँ मुनि हुँदैन माथि नै हुन्छ ऊ त कोलम भएकै ठाउँमा कोलम भएकै ठाउँमा कोलम भएकै ठाउँमा साइज ओरिएन्टेसन ओरिएन्टेसन ए ओरिएन्टेसन हो त्यो त्यसमा क्लिक गर्नु त हजुर ल्यान्डस्केप छ नि ल हो अहिले तत्काल खोइ प्रधानध्यापक कसरी माथि आयो यो माथि प्रकाश सुनिलमा क्लिक गर्नुहोस् न अहिले तत्काल प्रकाश सुनिलमा डबल क्लिक गर्नुहोस् है न प्रकाश सुनिलमा हो यसलाई यो क्लोज हेडर भन्ने छ यो क्लोज हेडर अथवा यसलाई उडाउँदा हुन्छ क्लिक गरिहेरौँ त हजुर यसलाई हामी उडाइदिन्छौँ अहिले अथवा यसलाई दुईवटा बनाउनु पर्ने हुन्छ कि यसलाई हामी डिलिट गर्छौँ डिलिट थिच्नु न डिलिट यो पछाडि यो फोटोमा क्लिक गर्नु त फोटोमा सरस्वती फोटोमा सरस्वती फोटोमा हो डिलिट हान्नु हजुर यो विद्यालयमा पनि क्लिक हेर्नु त हो त्यहाँ हो ब्याक स्पेस राखेर काट्नु न ब्याक बेसी काट्नु हजुर यो अहिले नराख्ने भन्न खोजेको मैले चाहिँ किनभने नत्र दुइटा चाहिन्छ यो हेडरै दुइटा चाहिन्छ कि सबै कटाइदिएँ मैले सर हजुर हजुर सबै हटाइदिनु भनेको यो हेडरै नराख्ने भनेको के यो पनि काट्नु डेट थिचेरै अथवा हत्या राखेर काट्दा हुन्छ यो बाह्र क्षेत्र पनि काटिदिनु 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 डिलिट गरेर हजुर त्यो लोगो पनि काटिदिनु लोगो पनि यो त लोगोमा क्लिक भयो नि त के कसरी ल्याउनु भएको छ यो हो अब डिलिट गर्नुहोस् डिलिट गर्नुहोस् न डिलिट गर्दा जान्छ यो यता उता बोर्डरतिर क्लिक गर्नु नि बोर्डर अक्षरमा क्लिक भइरहेछ क्या बोर्डरमा हो त्यता हो अब डिलिट थिच्नु ल फेरि त्यही बोर्डरमा थिच्नु ल गर अब हामीसँग यहाँ अहिले एउटा मात्रै छ नि त होइन हो अब काजल राय यो काजल राय पनि काट्नु काजल राय मात्रै ल काजल राय काट्नु डिलिट ब्याक स्पेसले काट्नु हजुर ल बाह्र क्षेत्र पनि काट्नु हो अब हामी नयाँ निकाल ल्याउँछौँ नि त फेरि ल ल अब त्यस पछाडि मेलिङमा जाऊँ हजुर सेलेक्ट रेसिपियन्टमा जाउँ हजुर युज एक्जिस्टिङ लिस्टमा जाउँ हजुर अब त्यसपछि तपाईँको के माथि भने डकुमेन्ट माथि ऊ त्यहाँ नहेर्नु हो त्यता माथि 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 फाइलमा होइन माथि हो त्यो देउरेपट्टि हेर्नुपर्छ क्या जहिले डेस्कटपमा छ कि डकुमेन्टमा छ कि डाउनलोड्समा त्यो क्लिक गर्नुहोस् न डकुमेन्ट उसमा डकुमेन्ट्समा हजुर अब त्यहाँ स्क्रोल गरेर मुनि मुनि हेर्नुहोस् मुनि मुनि हेर्नुहोस् कहाँ छ हो अभिभावकको नाम आयो नि त हो त्यहाँ क्लिक गर्नुहोस् ओपन गर्नुहोस् ल अब त्यस पछाडि यो श्री र जीवको बिचमा कर्सर राख्नुहोस् त क्लिक गर्नुहोस् अब माथि गएर इन्सर्ट
मर्ज फिल्डमा जानुहोस् भेट भएन पर्खिनु ल हामीलाई नाम चाहिएको अभिभावकको नाममा क्लियर गर्नुहोस् हजुर इन्सर्ट गर्नुहोस् खोइ त त्यहाँ इन्सर्ट गर्नुहोस् हजुर ल भयो भयो अब यसलाई काट्नुहोस् काट्नुहोस् ठेगाना छ अति काट्नुहोस् न यस्तो त नहुनु पर्ने खुलेकै छ कि अब तल तल यहाँनिर चाहिँ श्री मुनि श्री देखेन मुनि क्लिक गर्नुहोस् हजुर फेरि फिल्डमै जानुहोस् यही फिल्डमा भनेको यो फिल्डमा म्यामले माथि क्लिक गर्नुहुन्छ तल चुचोमा चाहिँ क्लिक गर्नुहोस् न अब त्यहीँ आउँछ ठेगानामा क्लिक गर्नुहोस् ल अब हाम्रो एउटा भयो होइन अब यसलाई चाहिँ अहिले हामीले के गर्नु पर्ने पर्ने भयो यसलाई कपी गरेर हजुर यसलाई कपी गरेर अर्कोतिर लानु पर्ने हुन्छ है दुईवटा हामीलाई दुई दुईवटा खोजिरहेका छौँ नि होइन हो यो सबैलाई यति सबैलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ सबैलाई वार पारे हजुर कतिसम्म छ त सबै हजुर त्यो ड्र्याग गर्नुपर्छ हो त त्यसरी मुनि मुनि तान्नुहोस् हो त्यसरी मुनि मुनि लानुहोस् हो ल प्रधान त फेरि घरि माथि जान्छ यहाँ पनि बाहिरको सेलेक्ट भएन फेरि यो गाह्रो भयो भने अलिकति यो जुम घटाउनुहोस् न जुम घटाउनुहोस् हजुर हजुर अब चाहिँ सेलेक्ट गरिहाल्नु त तल प्रधान अध्यापकसँग आओस् हो ल हजुर अब यसलाई कपी गरेर हेर्नुहोस् कन्ट्रोल सी गर्नुहोस् कन्ट्रोल सी कपी भनेको कन्ट्रोल सी गर्नुहोस् गर्नुभयो म्याम गर्नुभयो कन्ट्रोल सी कन्ट्रोल र सी थिच्नुहोस् न होइन कन्ट्रोल र सी थिच्नुहोस् न पहिले ल त्यसरी त्यो यहाँ प्रधान अध्यापक दाइ मुनि यहाँ लास्टमा चाहिँ कर्सर राख्नुहोस् यहाँ क्लिक गर्नुहोस् हो अब कन्ट्रोल सेभ र इन्टर थिच्नुहोस् कन्ट्रोल सेभ र इन्टर हो आयो अब त्यहाँनिर चाहिँ हजुर आइ आइसकेको छ त्यहाँ दुईचोटि थिच्नु भयो नि त ऊ त माथि फेरि माथि लानु पर्ने भयो यता यता यो पेजमा क्लिक गर्नुहोस् हो अब अलिकति स्क्रोल गरेर माथि लानुहोस् त्यसलाई हो माथि तानुहोस् माथि हजुर हजुर अब यहाँ यो सिधा है त यो श्री अभिभावक भाटामा चाहिँ सिधा यहाँनिर चाहिँ क्लिक गर्नुहोस् त त्यहाँ कसर बस्नु पर्यो क्लिक गर्नुहोस् देखेको छैन त पर्खिनु है त्यहाँ कसर देखिएको छ त खोइ देख्दैन त कसर क्लिक क्लिक डबल क्लिक गर्नुहोस् त कसर बसेको देखिँदैन देखिँदैन कसर त आएको छ आएको छ सर क्लिक क्लिक गरेको देख्दैन त नि यहाँ छ त यो सर्दी राख्ने होइन यो देखिएको त पोइन्टर हो यसलाई चाहिँ हामी पोइन्टर के अरे माउस पोइन्टर भन्छौँ कि त्यो चाहिँ क्लिक क्लिक गर्ने हुन्छ पूर्ण विराम जस्तो हुन्छ कि तुलसी सर यो के भएको होला हजुर सर यहाँ यहाँ के अरे यो कसर आएन किन होला ए अर्को पेजमा कन्ट्रोल सिफ्ट इन्टर गरेर जानु पर्यो नि त सर कोलन ब्रेक भएन आइरहेको थियो कि फेरि म्यामले दुईचोटि गर्नुभयो र अर्को पेजमा गयो सेकेन्ड पेजतिर गयो ए त्यसपछि यहाँ यतापट्टि बसेर डिलिट गरिदिनु न सर यस्तो छ यो अलिकति प्रोटेक्टमै रहेछ कि काम पनि अलिकति गाह्रो भयो होइन सर
यसोटी पेज लेआउटमा गएर यसलाई ल्यान्डस्केपिङ गरौँ न सर. ल अनि यो सेकेन्ड पेज हटाउनु पनि पर्ने छ. ठिक छ, पहिला ल्यान्डस्केप गरौँ कि सर, त्यो त अटोमेटिक हटिहाल्छ पेज लेआउटमा. ल आउनु त म्याम, यहाँ पेज लेआउटमा माथि अब तपाईँ ओरिएन्टेसनमा आउनुहोस् त. यहाँ ओरिएन्टेसन हो, ल्यान्डस्केपै देखाइरहेको छ फेरि सर यसले. कसरी यस्तो देखायो त यहाँ त, अनि पेज त ए जुम पनि थोरै जुम थोरै रहेछ. ल जुम बढाउनु, घटाउन लाउनु भएको थियो हजुर. यो सेलेक्ट गर्न म्यामलाई अप्ठ्यारो भएर. ए ए, अब यहाँ कर्सर राख्दा बसेन म्याम, यहाँ कर्सर राखी हेर्नुहोस् त, त्यहाँनिर किटी किटी गर्नुहोस् त, डबल गर्दा पनि आउँदैन. अझै एकचोटि गर्नुहोस्. ए यहाँ यहाँनिर के भयो भने सर, एलाइनमेन्ट चाहिँ हेर्नु न, यहाँ गइसक्यो क्या लेफ्ट एलाइनमेन्ट. यहाँ हेर्नु त है, यसलाई तान्नु म्याम, यहाँ समातेर यो पर गइसकेको छ, अनि यहाँ ट्याब त बाहिर भएको छ. यहाँ अर्को रातो देख्दै हुनुहुन्छ म्याम, रातो एल लेखेछ नि यतापट्टि, यहाँनिर हेर्नु त है, यो देब्रेपट्टि लेखिरहेछ. त्यहाँ कर्सर चाहिँ डाइरेक्ट त्यहाँ जान्छ जस्तो छ. तानेर फुत्ता फा तल तान्दिनँ, बाहिरपट्टि भित्र भित्र पेजपट्टि तान्दिनु त, माउसले थिचेर पेजतिर भित्रपट्टि तपाईँ तल तान्नुहोस्. तल तान्नु झारे जस्तो गर्नु न तल. हजुर त्यसरी भइसक्यो होला, त्यहाँ भइसक्यो. अब यतापट्टि फेरि क्लिक गर्ने हेर्नुहोस् त, एकचोटि क्लिक गरी हेर्नुहोस् त, दिएन. अब तल कर्सर तल ल्याउनुहोस् त म्याम, यो अलिकति माथि सार्नुहोस् यो पेजलाई. हामी यहाँबाट फेरि एकचोटि प्रयास गर्छौँ. प्रधान अध्यापकको पछाडि कर्सर राख्नुहोस् त. अब कन्ट्रोल सिफ्ट इन्टर गर्नुहोस् त. कर्सर र पनि यहाँ देखिएन होइन, यही नै कन्डिसन आइराखेको छ. पेजमै गडबड भइरहेछ, अब त्यो तल गइरहेछ, भागिहाल्छ. यसो गरौँ न, तल लास्टमा जानु त म्याम, तपाईँ लास्ट पेजको लास्टमा जानु, अझै जानुहोस्, अझै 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 तल तल जुन खाली पेज छ नि त्यहीँ जानुहोस् न. हो यो सुरुमा कर्सर राख्नु, यहाँ क्लिक गर्नुहोस् त, कर्सर बस्छ कि बस्दैन होइन, हेड एन्ड एन्ड फुटरमा जानुभयो. त्यसलाई क्लोज गर्नु न, हेड एन्ड फुटर हामीलाई चाहिएको होइन. यहाँनिर चाहिँ कर्सर राख्नुहोस् भनेको, यतातिर कर्सर बस्छ कि बस्दैन, बस्यो नि, यहाँ बसेको छ म्याम. अब तपाईँले ब्याक स्पेसको प्रयोग गर्नुहोस् त म्याम, माथि माथि. अब ठिक छ, त्यहाँबाट इन्टर गरेर जानुहोस् न, इन्टर गर्नुहोस् त, एकपल्ट इन्टर गर्नुहोस्, किबोर्डबाट इन्टर थिच्नुहोस् न म्याम. ठिक छ, तपाईँले कपी गर्नु भएको छ नि, भयो भयो म्याम, ब्याक स्पेस गर्नुहोस् अझै एकपल्ट. कपी गर्नु भएको छ नि म्याम, कपी गर्नु भएको थियो, पेस्ट गर्दिनु, पेस्ट गर्नुहोस् न, कन्ट्रोल बी हैन सर, हजुर कन्ट्रोल बी गर्न हैन, हजुर हजुर. अब फेरि एकचोटि यहाँ ब्याक स्पेसको प्रयोग गर्नुहोस् म्याम, अर्को पेजमा आएको छ, भरे ब्ल्याङ्क पेज बढी आउँछ, ब्याक स्पेसको प्रयोग गर्नुहोस् त. भयो, अब माथि जानुहोस्, यो प्रधान अध्यापकलाई यतापट्टि सार्नुहोस् है, यो प्रधान अध्यापकलाई लेफ्ट साइड राइट साइडतिर सार्नुहोस्, एलाइनमेन्टले सार्नु भए हुन्छ यहाँबाट. अर्कोलाई पनि
पहिलो लाई पनि हटेछ सरी क नै रहे क रहे ओ खै लेखि दिहाल्छ ल सर हुन्छ लेख्नु न ल ए पनि सर अ पहिलो लाई पनि त्यसै गरौ लेख्नुस् अनि राइट अलाइनमेन्टमा राइट अलाइनमेन्टमा क्लिक गर्दिनुस् यो गरेर सिलेक्ट गरेर पर्दैन कर्सर भए पुग्छ राइट अलाइनमेन्टमा क्लिक गर्नुस् अर्को अर्को क्लिक गर्नुस् अब माथि जानुस् म्याम माथि सार्नुस् त्यसलाई पेजलाई पेजलाई अझै जानुस् श्रीको अगाडि कर्सर राख्नुस् यता यता सेकेन्डको सेकेन्डको श्री सेकेन्ड कोलमको चाहिँ हजुर अगाडि क्लिक गर्नुस् भएन त्यो सेलेक्सन भयो म्याम त्यत्तिकै सिधा क्लिक अब फेरि मेलिङमा जानुस् होइन सर ऊ त सरिसक्यो जिउमा पुगिसक्यो कर्सर ठिकै छ त्यसलाई मिलाउँछौँ कि मेलिङमा जानुभएपछि अहिले फेरि हामी मिलाउँला ए कर्सर उता पुर्याउनु भयो श्रीको अगाडि क्लिक गर्नुहोस् म त उता गयो अब मेलिङमा क्लिक गर्नुहोस् माथि मेलिङ अब तपाईँले रुल्समा जानुहोस् अनि नेक्स्ट रुल गर्नुहोस् अब एकचोटि प्रिभ्यू गरेर हेरौँ हामीहरू हामीले गरेको कार्य बिग्रिएको छ कि छैन होइन क्लिक गर्नुहोस् त एकपल्ट मात्रै ठिक छ हेर्नुहोस् त मिल्यो भने चाहिँ अब अब मिल्यो भने फिनिश एन्ड मेल मर्ज यो नि सर के रे यो चाहिँ रेक्टेङ्गल सिप बिग्रिरछ त्यसलाई तपाईँले कपी गर्नु भएन अघि त्यही भएर एक साइड मात्रै बसो त्यो पछि मिलाउन सकिहाल्नुहुन्छ भर्सक त्यो धर्का नराखी नभए नराखी गर्दा राम्रो के राख्ने परमानेन्ट लाइन राख्ने यसरी सेप नराख्ने कि रेक्टेङ्गल राख्नु भएको छ फेरि भने ठिक छ म्याम त्यो आखिरी पछि सुधार्दै गर्न सक्नुहुन्छ अब अलमा छँदैछ हामीलाई सबै चाहियो सबै रेकर्ड चाहियो होइन भने अब हामी ओके गर्छौँ ओके ओके गर्नुहोस् ल अब कतिजना कतिवटा तयार भयो हेर्नुहोस् त स्क्रोल गर्दै दुईटा यहाँ भयो ऋषभ थापा र लालबहादुर छेत्री यहाँ भयो अझै तल झर्नुहोस् भीम राय र सीमा गिरी यहाँ भयो यसै गरी तपाईँसँग भएका सबै नै रेकर्ड अनुसारको चाहिँ बनाउन सक्नुहुन्छ है म्याम ल अनि सर यो माथि हेरेर खुट्टाहरू यो गरेर हजुर त्यो हेडर हेडर राखेर गर्दा के हुँदैन दुईवटा लेख्नु पर्थ्यो क्या दुईवटा हेडर लेख्नु पर्थ्यो त्यही भएर चाहिँ अहिले अहिले तपाईँले सजिलोको लागि चाहिँ यसो गर्न लगायो कि तपाईँले हेडर राख्नु भने दुईवटा हेडर राख्नुपर्छ क्या दुई दुई कोलम बनाउँदा अब यहाँनिर चाहिँ नाम लेख नाम लेखेपछि अनि यसरी सबैकोमा कसरी जान्छ सर होइन अब चाहिँ हेडर राख्न मिल्दैन सुरुमै राख्नु पर्थ्यो राख्दा चाहिँ दुईवटा राख्नु पर्थ्यो कि अहिले पनि हेडर एन्ड फुटर राख्दा हुन्छ हुन्छ सर तपाईँले हुन्छ सर ल हेडर एन्ड फुटर त दुईवटा सबैमा पेजमा गइहाल्छ त्यसैले मेल मर्ज गरे पनि त्यसलाई राख्न सकिन्छ ए म्यामले के अहिले राख्न चाहनु भएको ठिक छ यसलाई माथि सार्नुहोस् त म्याम यसलाई माथि स्क्रोल गरेर माथि सार्नुहोस् अनि तपाईँले कुनै एउटा लेटर प्याड बनाउनु भएको छ कि छैन
बनाएको थियो सर अघि सबै लोगो सरस्वतीको पिक्चर सबै थियो कटाइदिएको अघि हैन अर्कोमा कुनैमा छ कि छैन छ छ अरु कुनै बनाएर राख्नु भएको छ नि मेल छ छ मेल बाकी अघि छ होला सर पत्रमा त्यो पत्रलाई खोल्नुस् त ल ल खोल्नुस् त एले छ भने त्यसलाई ल्याउन सकिन्छ ओपन गर्नुस् त ओपनमा जाउँ तपाईँको यहाँ छोप यहाँ के भएको छ भने नि यहाँ क्लिक गर्नु त पेज चाहिँ ग्यापिङ लुकेको छ त्यो बिचमा हो अब क्लिक गर्नुहोस् हो आयो नि होइन अब तपाईँले म्याम के गर्नु पर्यो भने हेडर एन्ड फुटर भित्र क्लिक गर्नुहोस् प्रकाश सुनिल लेखेको ठाउँमा डबल क्लिक गर्नुस् त हो अब यहाँ भित्र चाहिँ तपाईँ कन्ट्रोल ए गर्नुहोस् त कन्ट्रोल ए गरेर किन गरेछ हजुर कन्ट्रोल गरेर एलेक्ट भनेको कन्ट्रोल ए हो म्याम हो अब तपाईँले कन्ट्रोल सी गर्नुहोस् कन्ट्रोल कुन के छ कन्ट्रोल सी सी कन्ट्रोल सी कपी कन्ट्रोल सी गरेछ गर्नुभयो अब यतातिर डबल क्लिक गर्नुहोस् म्याम डबल क्लिक गर्नुहोस् बस अब तपाईँ कहाँ जानुहोस् फेरि यहाँ गएर हेर्नुहोस् त अघि तपाईँको फाइल कहाँ छ अघि भर्खर मेल मर्ज गरिसकेको फाइलमा तल रातो लगाइदिएको छु नि क्लिक गर्नुहोस् अघि तपाईँले बनाउनु भएको लेटर टू हो होइन क्लिक गर्नुहोस् क्लिक गर्नुहोस् हो अब माथि जानुहोस् माथिमै हुनुहुन्छ माथि नै हुनुहुन्छ होइन हेर्नुहोस् है यहाँनिर क्लिक गर्नुहोस् त्यो हाइट भएको छ त्यहाँ क्लिक गर्नुहोस् र ट्याब एन्ड के छ कमेन्ट्समा क्लिक कमान्ड्समा क्लिक गर्नुहोस् अब तपाईँले यहाँनिर माउस लानुहोस् त अघि जस्तै दुईवटा पन्ना भएको दुईतिर फर्केको आउँछ अहिले अझै गर्नुहोस् हो क्लिक गर्नुहोस् डबल क्लिक है त्यहाँ भनिरहेको छ पढ्नुहोस् त डबल क्लिक गर्नु भनेर भयो अब तपाईँले इन्सर्टमा जानुहोस् इन्सर्ट हेडर एन्ड फुटरमा जानुहोस् हेडरमा जानुहोस् ल यहाँ हेडरमा गर्नुहोस् कस्टम हेडर इडिट हेडर हो गर्नुहोस् इडिट हेडर तल मैले हो अब तपाईँले सक्नुहोस् है होममा जानुहोस् पेस्टको यहाँनेरि आउनुहोस् देख्नुभयो क्लिक गर्नुहोस् क्लिक भएको छैन म्याम त्यस पछाडि अब तपाईँले यहाँ पेज स्पेसियलमा जानुहोस् त्यस पछाडि यो पिक्चर इन्हान्स भन्नेमा क्लिक गर्नुहोस् यहाँनिर पिक्चर इन्हान्स अब ओके गर्नुहोस् मैले तपाईँको लेटर प्याडलाई चाहिँ पिक्चरको रूपमा कन्भर्ट गराइदिएँ है तपाईँले यहाँ अघि लोगो सेलेक्सन भएन छ है त्यसलाई अहिले छोडिदिनुहोस् अब यहाँ क्लिक गर्नुहोस् त म्याम एकचोटि यो माथि क्लिक गर्नुहोस् अँ कुनैलाई यो फोटो हो अब हो यसलाई तपाईँ घटाउन सक्नुहुन्छ गडबड गर्न मिल्छ अब घटाउनुहोस् त यहाँबाट कर्नरबाट लानुहोस् अझै अब यसलाई फ्री गर्नुहोस् है म्याम एकछिन पकाउनुहोस् धेरै सानो नबनाउनुहोस् भयो यो फर्मेट आउनुहोस्
ऱ्याप टेक्स्ट गर्नुस् इन फ्रन्ट अफ टेक्स्ट गर्नुस् गर्नुभयो अब यसलाई मिलाउनुहोस् अलिक माथि सार्नुहोस् यसलाई पहिला क्लिक गरेर माथि एरो कीको मद्दतले सार्न सक्नुहुन्छ अझै लेफ्ट साइडतिर ल्याउनुहोस् भयो अब कन्ट्रोल डी गरिदिनुहोस् म्याम कन्ट्रोल डी सेलेक्ट भएकै अवस्थामा कन्ट्रोल डी थिच्नुहोस् अब त्यो अर्को पिक्चरलाई थिचेर अर्कोपट्टि लगेर राखिदिनुहोस् ल भयो अब होइन डिजाइनमा जानुहोस् त म्याम माथि डिजाइन क्लोज हेडर गर्नुहोस् अब हेर्नुहोस् त सबैमा तपाईँको त्यो प्रकाश श्री प्रकाश सुनिल आधारभूत विद्यालय आएको छ ठिकै छ उता उसमै लगेर राखेर गर्नु न त है यसरी नै त्यो पिक्चर चाहिँ बनाउनुहोस् होइन अनि ल्याएर गर्नुहोस् यहाँ लिएन है म त लिन्छ भन्दै थिएँ लिएन त्यो मेल मर्चले उसले आफ्नो एरिया लिइसकेकोले नलिएको हो भनेपछि ल आज हामीले अब समय पनि निकै कटिसक्यो फेरि प्रयास गर्ने सर अर्को पेज निकालेर प्रयास गर्नु त्यो एममा छ थोप्ला चाहिँ त्यसैले ल्याएर अड्काउँछ साह्रै भएन भने सरले त्यो अब युनिकोडबाट तुरन्त टाइम्स न्यू रोमनमा गएर त्यहाँबाट पनि अब यस्तो प्रयोग गर्ने बेला अब होइन सर आउनु चाहिँ पर्ने हो आउनु चाहिँ पर्ने हो अनि तुलसी सर त्यो अन स्क्रिन किबोर्ड निकालेर त्यहाँ हेर्न मिल्दैन कतै छ कि मिल्छ त्यसो गर्दा नि हुन्छ एकचोटि स्क्रिन सेयर गर्नु नि त लक्ष्मी सर हुन्छ सर सर यो प्रोजेक्ट वर्कको टाइम कति पो कति दिनमा पो गर्ने के कुरा भएछ मैले त थाहा पनि पाइनँ सर अब यसैमा सर कि बाहिर जाउँ यसैमा गर्दा भइहाल्छ नि सर हजुर तपाईँले कहाँ कहाँनेरि कोलन दिन खोज्नु भयो कि एउटा अक्षर लेख्नुहोस् त सर तपाईँले ब्ल्याङ्कमा चाहिँ कोलन दिन चाहनु भने हुँदैन स्पेस पनि नदिनुहोस् जोड्नु हो अब चाहिँ सिफ्ट थिचेर एम थिच्नुहोस् त अनि तपाईँले फुल स्टप दिनु भएर यो कोलन दिनु भयो भने नि मान्दैन त्यो चाहिँ यसको एउटा के अरे डिफल्ट हो नमस्कार नमस्कार सुन्ता म्याम सर मेरो त आज नेट प्रब्लमले गर्दाखेरि त म त जोड्न समयमा जोडिन पनि पाइनँ खै अहिले पनि मोबाइल चलाउनुहुन्छ कि कसो हजुर अहिले बल्ल बल्ल होइन अहिले बल्ल बल्ल ल्यापटप नै छ सर ल ल आउनुहोस् आउनुहोस् त्यही त आज किन बोल्नु भएन भनेर सोचिराखेँ होइन सर म त यहाँ के बसिराखेँ त ल्यापटप खोलेर यहाँ बसिराखेको थिएँ के गर्नु आएन सर सर यो त्यही त प्रोजेक्ट वर्कको बारेमा म त केही पनि पो बुझ्न पाइनँ के हो कसो हो कहिलेसम्ममा बुझाउनु पर्ने हो तपाईँहरूलाई मेलमा पनि जानकारी आउँछ म्याम भोलि भोलि नोटिस राजकुमार सरले तपाईँहरूलाई राखिदिनुहुन्छ समयतिर राखिदिनु त्यसैमा समेटेर राखिदिनुहुन्छ त्योपछि समय अवधि पनि हुन्थ्यो सर आज त मेरो नेट यो समस्या भएर राजकुमार सरको नम्बर पनि थिएन
मेरो स्कुलको यो घनश्याम सरसँग मागेर अनि सरलाई गरेको थियो मैले राजकुमार सरलाई हाम्रो नम्बर आईडी नम्बरमा फेसबुकमा एड हुनुहोस् हैन हजुर हाम्रो फेसबुकमा नि एड हुनुहोस् अनि तपाईहरुलाई समस्या हुँदा डाइरेक्ट त्यहाँबाट मेसेन्जर कल गरेर पनि सोध्न सक्नुहुन्छ नि त ए हुन्छ हुन्छ सर मैले मेरो नम्बर यहाँ च्याटमा राखिदिदै छु हस अनि आजको क्लास पनि छोड्नुभयो तपाईँले आजको राम्रो गाइडलाई पनि तपाईँले हेर्नलाई चाहिँ भिडियो हेर्नुहोस् है ए हुन्छ सर मेरो त यो आउँछ म त अस्ति राजकुमार सरलाई भनेर पनि यो यसमा चाहिँ त्यो जोइन चाहिँ भएको छु के अरे बडा के अरे शिक्षा के छ नि